present here. आजको यस इम्पोर्टेन्ट टपिक डिस्कसन अन नमस्कार। कोभिड-19 केयर इन नेपालमा म सुस्मृति बिहानीबाट हजुरहरूलाई स्वागत गर्दछु र आजको यस सेसनमा चाहिँ विल बी कभरिङ अन्डरस्ट्यान्डिङ कोभिड-19 केयर, why it is important to take care of ourselves during pandemic, ways to take care of yourself and self care. र यसको साथसाथै हामी चाहिँ Q&A र ओपन डिस्कसन पनि गर्नेछौँ यो सेसनको अन्त्यमा। आजको हाम्रो यस सेसनको फेसिलिटेटर हुनुहुन्छ डाक्टर सम्पूर्ण मान तुलाधर। Dr. Sampurna Mantuladharको बारेमा भन्नुपर्दाखेरि चाहिँ he is a consultant cardiothoracic surgeon. He has completed his MBBS, MS, MRCEST and specializes in cardiothoracic and vascular surgery. He is consultant cardiothoracic surgeon at Syed Thermopakta National Transplant Center, Nepal Cancer Hospital and Research Center, BNB Hospital Nepal, and Nepal Korea Friendship Municipality Hospital. He is the co-founder of Champions for Nepal Health and Maitra Bodhi Home Care and Clinic. Dr. Tuladhar is also on the Medical Advisory Board of Bihani Social Venture. आज एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। हजुरहरू सबैजनाले आफ्नो पार्टिसिपेसन देखाउनु भएकोमा एकदमै खुसी लागिरहेको छ र स्वागत गर्दै धेरै नबोलिकन म आज डाक्टर सम्पूर्ण मान तुलाधर सरलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। Dr. Tuladhar, the floor is all yours. Thank you. Good afternoon, everybody. मेरो voice त्यतिकै छ। I'm a little bit soft spoken person हो, तर मेरो voice हजुरले सुन्नुहुन्छ होला सायद। I think यो first time हैन बिहानीको फंक्सनमा मलाई इन्भाइट गर्नुभएकोमा र फेरि सेकेन्ड पछि पनि अहिले पनि इन्भाइट गर्नुभएकोमा थ्यांक यू। सोसाइटीमा धेरै इश्यूजहरु भइ नै रहेछ, पहिले पनि थिए, अहिले झन् गम्भीर रूपमा आइरहेको छ र त्यसमा चाहिँ नि अब म एपिडेमियोलोजिस्ट पनि हैन, म भाइरोलोजिस्ट हैन, म इन्फेक्शियस डिजिज स्पेशलिस्ट पनि हैन, तर चाहिँ नि बिहानदेखि रातिसम्म फोनहरु आउँछ, मेसेज आउँछ, भाइबरमा मेसेज गर्दा दिनभरि नै जान्छ। तर अहिले चाहिँ नि यो रेस्पोन्सिबिलिटी हो आफूले भएको जतिसुकै स्मल नलेज एक्सपिरियन्सहरुलाई चाहिँ नि मान्छेहरुको पीडाहरुलाई चाहिँ कम गर्न सकोस् भन्ने हिसाबले ट्राई गरेर हो र होपफुली केही इन्फर्मेसन एक्स्ट्रा एडभाइस दिन सके भने म ह्यापी नै हुन्छु र यहाँलाई पनि हेल्प पायो भने ह्यापी नै हुन्छु। आज मैले कुनै प्रेजेन्टेसन चाहिँ ल्याएको छैन हैन। जस्ट टु से अब मेरो जस्ट सर्ट एक्सपिरियन्स एक वर्ष अगाडि को कोभिड आउँदाखेरि चाहिँ नि एटलिस्ट मेडिकल हेल्थ वर्कर्सहरुमा धेरैलाई पर्यो, तर सबैजना रिकभर भए। मलाई रिकभर नभएको भने सुनेन, मेबी एक दुई जना फाटफुट पर्यो होला, धेरै डर थियो हैन, किन इन्डियामा बंगलादेशहरुमा पनि डक्टर्स नर्सेसहरु धेरै जना मरे भन्ने पनि हल्ला सुनेको थियो, तर स्ट्रेन्जली यहाँ चाहिँ नि इन्फेक्ट भएको धेरै भयो पनि खास सबैजना रिकभरै भयो, कसैलाई अलि धेरै नै भएको थियो। अलिकति एल्डरलीहरुलाई चाहिँ अलिकति असर परेको थियो त्यो टाइममा, तर केही समय फ्यु वीक्स एक दुई हप्ता दुई तीन हप्ता चाहिँ अलिकति हाहाकार परेको थियो बेड पाउन पनि, तर ओभरअल चाहिँ म्यानेज भयो, अक्सिजन नपाउने भन्ने थिएन। तर यसपालि इन्डियाको कुराहरु चाहिँ हामीले 2 महिनादेखि टेलिभिजनमा हेरिरहेको थियौं, वाच गरिरहेको थियौं र मलाई चाहिँ नि मनमा अलिकति चिसो आइरहेको थियो, यो इस्यु आउला कि भनेर। त्यो सबैलाई नै भइरहेको थियो होला, तर जब साँच्चै हिट गर्यो यति र्यापिडली र यति म्यासिभली हिट गर्यो कि र धेरै यङ पर्सनहरुलाई पनि यसपालि हिट गरिरहेछ हैन। एल्डरले त परेकै छ, तर यङलाई पनि पर्दैछ। त्यसले गर्दाखेरि चाहिँ नि पहिला भन्दा 2 टाइम्स मोर डेन्जरस र 2 टाइम्स मोर ट्रमेटिक किसिमले चाहिँ नि भइ नै रहेछ त्यो। त्यसैले चाहिँ नि धेरैलाई नै गाह्रो छ यसपालि। तर ओभरअल चाहिँ अब यहाँको केही प्रश्नहरु छ भने म एन्सरहरु गर्न ट्राई गर्छु। मुख्य कुरा चाहिँ त्यही नै हो। केही क्वेशनहरु केही छ कि? साउन्ड म्युट छ हजुर, साउन्ड धेरैको स्क्रिनमा साउन्ड म्युट छ।
अहिले अहिले सुनिन्छ हजुर। नमस्कार डाक्टर साहब। नमस्ते हजुर। नमस्ते। म जित बहादुर राई। नमस्ते हजुर। यो सोरबा आइसोलेसन भनौँ या त बन्दाबन्दीमा I think we have been घरभित्रै भएको I think more than 2 weeks or something like that. खाली हाम्रो एउटै कुरो मात्रै के हुन्छ भने हामीले get to know from newspapers या त TV or the radio. तर जुन चाहिँ लकडाउनको मेजर्सहरु लिनु पर्ने हो जस्तो त्यो टिभीमा पुलिसहरुले चेक गरिराखेको देखिन्छ, दाहिने बायाँ एक दुई जनासँग कुरा सोधिन्छ, त्यो इफेक्टिभ छ जस्तो चाहिँ देखिँदैन। आर ती रियली पिपल जो चाहिँ जसले इन्भिजुलेट गर्नुपर्ने चीजहरु, जसले त्यो लागू गर्नुपर्ने चीजहरु, लागू गर्ने तरिकाहरु त्यो गर्न परेकोले मात्रै गरेको भनेको जस्तो मात्रै देखिन्छ। पुलिसहरुले त्यो अब टिभीमै देखिन्छ, एउटा कागज सेतो देखाउँछ जा भन्छ, अर्कोले सेतो देखाउँछ त्यो जा भन्छ, त्यो के हो थाहा छैन, त्यहाँ के लेखेको छ त्यही मान्छे हो कि होइन। Nothing is actually seen. एक दुईवटालाई गाडी रोक्या हुन्छन्, सोध्या हुन्छन्, फेरि जा भन्या हुन्छन्। So these kind of things actually we are living outskirts of little त्यो town देखि बाहिर देखिन्छौं। कहिले कहिले गाडी पनि आइराखेको देख्छ, कामहरु भइराखेकै छन्। काम त त्यति गाह्रो त छैन त हाम्रो गाउँतिर त, तै पनि यसलाई जोडजाड गर्नुपर्ने जुन the way the political peoples are running around, एक जनाले पनि मेन्सन गर्दैन, हामी गर्दै छौं मात्रै भन्छ, के गर्दै छौं भन्छ। त्यसपछि then comes along with the medical professional ले काम गर्दै गरेको उनीहरुको बोलीहरु completely vastly त्यो डिफरेन्स, हामीले गर्दै छौं भन्ने र जहाँनेरि चाहिँ त्यो सफर भइराखेको छ, जहाँनेरि चाहिँ हस्पिटलाइजहरु भइराखेको छ, हस्पिटललाई बेड छैन भनेको छ हो कि होइन, बिरामीलाई जुन प्रकारले बरन्डातिर राखेको, स्टेजतिर राखेको, अक्सिजनको जुन चाहिँ महामारी, त्यसलाई त्यति सहज तरिकाले उ गर्न सक्ने त अवस्था थियो कि थिएन, गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरो चाहिँ यहाँहरुलाई पक्कै पनि थाहा होला। अब अहिलेसम्म कसैको कन्ट्रोलमै छैन, गर्छौं मात्रै भनेको छ, कस्तो गर्छौं, निर्देशन भनेको छ, कस्तो निर्देशन मात्रै दिइसकेपछि त्यो पालना भइराखेको छ कि छैन, हामीले यसलाई भनेका छौं उलाई भनेका छौं, डाउन द लाइन त त्यसपछि गएर त पिउनकोमा जान्छ, हामीलाई पनि गर्दै छौं मात्रै भन्ने हुन्छ। त्यसकारणले इफेक्टिभनेस चाहिँ मैले देखिराखेको छैन। आई डोन्ट नो व्हाट यु फिलिङ अबाउट इट डक्टर साहब। थ्यांक यू। म्यानेजमेन्ट केओस चाहिँ नि एउटा डेभलपिङ कन्ट्रीको सिम्बलै हो भन्नुपर्छ म चाहिँ नि। इट्स नट ओन्ली अहिलेको होइन कि हरेक चिजमा चाहिँ नि म्यानेजमेन्ट केओस छ। एन्ड द रिजन बिङ चाहिँ नि हाम्रो ल एन्ड अर्डर सिस्टम चाहिँ नि इट्स नट भेरी स्ट्रङ। स्ट्रङ गराउनलाई धेरै दुःख गर्नुपर्छ होइन। अब यहाँहरू त धेरै एक्सपिरियन्स्डहरू, मैले धेरै भन्नु पर्दैन। लाइक वाइ सिङ्गापुर टुडे वाट इज सिङ्गापुर टुडे होइन, बिकज ल एन्ड अर्डर इज फलो। वेस्टर्न कन्ट्रिजमा पनि एउटा गार्डनमा नजानु भनेपछि गार्डनमा जाँदैन होइन, घरमा गार्डन भए तापनि ल एन्ड अर्डर फलो गर्छ। मान्छेहरूले फेयरली इन्टेलिजेन्टली फलो गर्छ र स्ट्रिक्टली फलो गर्छ, र त्यसमा गरेन भने चाहिँ दे आर भेरी स्ट्रिक्ट पनिसमेन्ट त्यसमा पनि छ। यो कुरा हामीले ओभरनाइट गर्न पनि सक्दैनौँ, ओभरनाइट हुँदैन पनि। र आई थिङ्क ओभरअल मलाई चाहिँ नि, एन्ड दिस फ्रम माई लिल बिट एक्सपिरियन्स पनि होइन, धेरै ठाउँमा नक गऱ्यो, धेरै कुरा भने, धेरै चिज लेखेँ, तर चाहिँ नि आफ्नो शक्ति नभएको ठाउँमा चाहिँ नि मैले बोलेर केही पनि हुँदैन रहेछ। त्यसैले चाहिँ नि यसमा मैले धेरै एनर्जी अहिले खर्च गरेको छैन अझ। जे हुन्छ हुन्छ, स्टेटले यसो गरिदेला उसो गरिदेला भनेर चाहिँ नि धेरै टाइम एनर्जी खर्च गरेको छैन। त्यसको हामीले के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ नि आफ्नो शक्ति, आफ्नो रिसोर्स र आफ्नो नेटवर्कले भ्याएसम्म चाहिँ नि एफोर्ट गर्ने, आफ्नो रिसोर्सले भ्याएसम्म अरूलाई पनि
सकेसम्म हेल्प गर्ने र आफ्नो लुक आफ्टर चाहिँ नि एकदम क्लोजली गर्ने। यो नेक्स्ट 2 मन्थ्सको लागि चाहिँ नि कहीँ पनि बाहिर नजाने, कसैसँग कन्ट्याक्ट नराख्ने, कसैलाई नभेट्ने र घरमा पनि कोही छ भने चाहिँ 2 मिटर्स डिस्टेन्समा बस्ने। यति डेन्जरस छ हजुर अहिले। सो ओभरअल चाहिँ यहाँको एनर्जी चाहिँ नि आफ्नो लुक आफ्टर गर्ने, आफ्नो नेटवर्क बलियो पार्ने र आफ्नो नेटवर्कले आफूलाई पनि होइन अरूलाई पनि हेल्प गर्न सक्ने जतिसम्म सकिन्छ हेल्प गर्न ट्राई गर्ने। त्यति नै हो हजुर। स्टेटको पछि दौडेर चाहिँ नि आई थिङ्क इट्स अ लट अफ टाइम एनर्जी वेस्ट जस्तो लाग्छ। गरिरहेछ टु सम एक्सटेन्ड गरिरहेछ। धेरै फल्सहरू र धेरै विकनेसेसहरू छ, त्यो चाहिँ नि अब 2-4 दिनमा करेक्ट हुनेवाला छैन। त्यसले आई थिङ्क वी निड टु डाइभर्ट आवर एनर्जी त्यसमा। फ्रस्ट्रेसन हुन्छ, मलाई पनि फेसबुकमा कहिले काहीँ यति गाली गरेर लेख्नु मन लाग्छ औँला तातिसकेका हुन्छ, तरै पनि म होल्ड ब्याक गर्छु। पुरा यस्तो छ। थ्याङ्क यू डक्टर साहब। आफ्नो लुक आफ्टर चाहिँ एकदम टाइटली गर्नुहोस् नेक्स्ट 2 मन्थ्सको लागि। जस्तो बेस कुरा त्यही हो। 2 मन्थ्सको लागि कहीँ पनि नजानुहोस्, कहीँ पनि नभेट्नुहोस् कस्तोसँग। घरमा बाहिर तरकारी किन्न जानलाई बाहेक त्यो पनि एभ्री 3-4 डेजमा हुल कम हुने टाइममा चाहिँ गर्नुहोस्। नभए चाहिँ कम्प्लिटली आइसोलेसन, सेमी आइसोलेसन गर्नुहोस्। नेबरहरूसँग नभेट्नुहोस्, कसैसँग नभेट्नुहोस्। थ्याङ्क यू सो मच डक्टर तुलाधर। आई थिङ्क हरि अङ्कलले पनि हात उठाइसक्नु भएको छ। हरि अङ्कल। थ्याङ्क यू डक्टर साहब। गुड आफ्टरनुन। के अरे मेरो त यो 1-2वटा छ। यो खास गरी भ्याक्सिन फर्स्ट डोज लगाएँ कोभिसिल्ड इन्डियन, अनि अहिले चाहिँ नि फेरि अर्को ज्याब 8 विक्समा लगाउने भन्ने थियो, तर अब 8 विक्स चाहिँ नि अब एक्सपायर हुँदैछ। अनि यदि कोभिड यो के अरे कोभिसिल्ड भ्याक्सिन चाहिँ नि ज्याब 2 को लागि पाएन भने अरू लगाए हुन्छ? यो जस्तो चाइनिजको भ्यारोसेल भन्ने यिनीहरू लगाए हुन्छ कि त्यही नै लगाउनु पर्छ? यो क्वेसन काठमाडौँभरि छापछाप्ती यो क्वेसन आइरहेछ सबै ठाउँमा। हजुर। WHO को गाइडलाइन अनुसार इट्स नट अ ग्रेट आइडिया भन्छ, किनभने प्रत्येकको भ्याक्सिन बनाउने तरिका फरक छ। कसैले त्यो मेसेन्जर आरएनए भन्नेको हुन्छ, कसैले स्पाइक प्रोटिन गर्छ, कसैले चिम्पान्जीको एडेनोभाइरस युज गरेर गर्छन् होइन। त्यसले केले स्टिमुलेट गरेर त्यो एन्टिबडिजहरूलाई बनाउँछ भन्ने तरिकाहरू फरक हुनसक्छ। र डिफ्रेन्ट भाइरस डिफ्रेन्ट भ्याक्सिनको प्रयोगले चाहिँ त्यो जुन पार्ट पहिला स्टिमुलेट भएको त्यसलाई त रिस्टिमुलेट गर्ने हो नहोला कि भन्ने चाहिँ पिर। मैले हल्ला सुनेको चाहिँ बजारमा पिपल आर टेकिङ अ डिफ्रेन्ट भ्याक्सिन पनि लिइरहेछन् भन्ने पनि सुनेको छु होइन। WHO हरूको गाइडलाइन्समा चाहिँ गर्दै नगर्नु भन्ने चाहिँ लेखेको छैन, गर्दै नलेखेको छैन, तर वी वुड नट रेकमेन्ड भन्ने मात्रै लेखेको छ। स्ट्रङली रेकमेन्ड्स अगेन्स्ट भन्ने चाहिँ लेखेको छैन। ओभरअल अब पेसेन्स अलिकति हुन सकिन्छ र त्यो सेकेन्ड डोज आउन सक्ने चान्स छ भने चाहिँ त्यही भ्याक्सिन लिनुमा चाहिँ सबभन्दा वाइज हुन्छ होला। थ्याङ्क यू डक्टर साहब। तर फेरि यदि त्यो आएन भने फेरि हामीले यो अहिले चाइनिज आइरहेछ, अहिले के हो रसियन पनि आउँदैछ भन्दैछ, अनि त्यो चाइनिजलाई लगाएर फेरि सेकेन्ड डोज चाइनिज लगायो भने के हुन्छ त? फेरि त्यही 2 डोज भन्दा बढी लाउने हुँदैन, 2 डोज भन्दा बढी लाउने हुँदैन। सेकेन्ड डोज लाग्नु पाएपछि अब तपाईँको बडीमा कति एन्टिबडी छ नोबडी नोज। अब त्यो त जम्मै टेस्ट गरेर मात्रै थाहा हुन्छ। अब कुनै स्टडी छैन कि त्यसमा 2 डिफ्रेन्ट टाइप्स अफ भ्याक्सिन लाएर के भयो भन्ने चाहिँ कुनै स्टडी छैन। प्लस एउटै भ्याक्सिन लाउँदाखेरि पनि सर्टेन टाइमसम्म मात्रै त्यसले इफेक्ट गर्ने हो, त्यो फर एभर इफेक्ट पनि हुने कति टाइम भनेको डिफ्रेन्ट प्रोजेक्सन छ होइन। WHO ले यही टाइम भनेर भनेको छैन, एभरेज 9 मन्थ्स जति भन्छ जस्तो लाग्छ मलाई, तर फर एभर छैन। र त्यो रेस्पोन्स पनि इन्डिभिजुअलमा फरक पर्छ, कसैले धेरै रेस्पोन्स हुन्छ र कसैले कम रेस्पोन्स हुन्छ होला। अब यहाँले चाहिँ अब म के गरौँ त भन्ने क्वेसन आउनु होइन।
अफिसियल त अब केही भन्न मिल्दैन है, तर कसैले चाहिँ अब ल ठिक छ म क्यालकुलेटेड रिस्क लिन्छु र यो डिफ्रेन्ट भ्याक्सिन लगाएर हेर्छु भनेर भन्नेहरू छन्। आई थिङ्क त्यस्तो पनि गर्नेहरू पक्कै छ, तर स्ट्रङली रेकमेन्ड चाहिँ नि म गर्दिनँ। थ्याङ्क यू डक्टर साहब। यसै सन्दर्भमा आई थिङ्क यो क्वेसन आइहाल्छ होला, मलाई कोभिड भइसक्यो र मैले फर्स्ट भ्याक्सिन लगाइसकेँ भनेर म अब यो सेकेन्ड भ्याक्सिन म लाउनु हुन्छ कि हुँदैन भन्ने क्वेसन चाहिँ नि आउँछ होला। त्यसमा चाहिँ नि लाउनु हुन्छ र लाउनु पर्छ पनि। कहिले लाउने भन्दाखेरि निको भएको 2 to 4 weeks पछि चाहिँ लाए हुन्छ भनेर भन्छ, वा कम्प्लिटली निको भइसक्यो र कम्प्लिट निको भएर अर्को 2 हप्ता 3 हप्ता गइसक्यो भने चाहिँ नि त्यसपछि लाउनु भएको हुन्छ भन्छ नि WHO रेकमेन्डेसन त्यही छ। त्यसो भने यो के अरे अब 8 weeks एक्सपायर भयो, अब कोभिसिल्डको एक्सपायर भएपछि अब पाएन भने के गर्ने त डक्टर साहब? इज देयर एनी सोल्युसन? अफिसियली केही भन्न मिल्दैन हजुर, अब यहाँको डिसिजन हो होइन, किनभने यो डक्टरले यसो भन्यो उसो भन्यो भनेर चाहिँ नि भन्दा गाह्रो छ। आई थिङ्क मान्छेहरूले चाहिँ नि कसैले अब म रिस्क लिएर म लिन्छु, म सेकेन्ड डोज लिन्छु, आई थिङ्क बिगार्नु त बिगार्ला जस्तो लाग्दैन होइन कम्प्लिटली, किनभने यो एकदमै स्मल माइन्युट स्टिमुलस डोजहरू हो होइन, यसले कोभिड बनाउने यताउता त हुँदैन, गर्ने त हुँदैन होइन, एन्टिबडी रेस्पोन्स गर्छ कि गर्दैनको मात्रै कुरा हो। तपाईँलाई एकदम त्यसले ड्यामेज गर्छ यताउता चाहिँ सायद गर्दैन होला, तर लगाइसकेपछि अब त्यसपछि मानिलिउँ चाइनिज सेकेन्ड डोज चाइनिज लिनुभयो, अब त्यसपछि फेरि थर्ड म फेरि चाइनिज लिने कि नलिने भन्ने क्वेसन आउँछ फेरि। एन्ड कुनै रेकमेन्डेसन छैन 2 डोजभन्दा बढी लिने भन्ने चाहिँ। सो इट्स अ मिक्स म्याक्स छ। अब अनफर्चुनेटली हाम्रो जस्तो देशमा चाहिँ नि यो यस्तो मिक्स म्याक्स पर्छ, जुन अरू ठाउँमा चाहिँ वरी गर्नु पर्दैन थियो, तर हाम्रो चाहिँ त्यो वरी गर्नुपर्ने छ। तर मुख्य कुरा चाहिँ नि भ्याक्सिनको त इम्पोर्टेन्टै छ होइन, तर मोस्ट प्यारलल टु दिस चाहिँ नि प्रोटेक्सन चाहिँ नि एकदम इम्पोर्टेन्ट हुन्छ। यो मजाको कुरा छैन, नाइस कुरा छैन, तर नेक्स्ट 2 months चाहिँ नि जस्ट आउट अफ कन्ट्याक्ट विथ एनीबडी एल्स गर्नुमा सबभन्दा वाइजेस्ट हुन्छ। एज लङ एज द भाइरस तपाईँ नजिक आउने चान्स नभएसम्म चाहिँ नि सायद हुँदैन होला। एन्ड मेबी इन 2 months टाइम मेनी थिङ्स सर्टेड आउट हुन्छ होला, अरू डोजहरू पनि आउने होइन, त्यही कम्पनीको त्यही टाइपको भ्याक्सिनको डोज आउने। अहिले किन्नलाई भने पनि कति 9,000 रुपिस 900 रुपिस कतिमा भन्ने चाहिँ हल्ला सुनिरहेको छु किन्ने भयो पनि। एन्ड मेबी इन 2 months टाइम इन्डियाले पनि अलिकति लुज गर्न सक्छ होला। युएसमा पनि भ्याक्सिन रिलिज गर भनेर चाहिँ धेरै प्रेसर गइरहेछ, त्यहाँ डिप्लोमेटिक लेभलमा पनि धेरै प्रेसर गइरहेछ लाग्छ। सो अल दिस थिङ्स 2 monthsमा चाहिँ मोर क्लियर हुन्छ होला, तर त्यो टाइममा चाहिँ एकदमै आउट अफ कन्ट्याक्ट सबैसँग बस्नु चाहिँ सबभन्दा वाइजेस्ट हुन्छ। हस् डक्टर साहब, थ्याङ्क यू भेरी मच इन्डिड। थ्याङ्क यू सर। हाम्रो यही प्रश्न चाहिँ हाम्रो शैलेन्द्र सरको पनि थियो, उहाँले पनि यो भेरोसेलको बारेमा नै प्रश्न राख्नु भएको थियो। सेकेन्ड डोज भ्याक्सिनेसन अफ भेरोसेल कोभिड पोजिटिभको लागि क्योर हुन्छ कि हुँदैन भनेर उहाँको प्रश्न थियो। शैलेन्द्र सर, वुड यु लाइक टु आस्क योर क्वेसन टु डक्टर तुलाधर? नमस्कार डक्टर तुलाधर। नमस्ते। बिहानीको टिमलाई पनि धन्यवाद यो सेसन राखिदिनु भएकोमा। मैले 10 मिनट पछाडि जोइन गरेँ होइन, त्यस कारण अगाडि के भयो मलाई थाहा छैन, तर मैले जोइन गर्दै नै मैले डक्टर साहबले भन्नुभएको के सुने भनेदेखि यो कोभिडको फर्स्ट भ्याक्सिन लिएर अनि कोभिड भएकोहरूले चाहिँ कम्प्लिट रिकभरी भएर 2 to 4 weeks भित्र लिनु मिल्छ भन्ने कुरा भयो। मेरो प्रश्न पनि यही थियो। यो प्रश्न मेरो एउटा चाहिँ आफ्नो रिलेटिभ मेडिसिटीमा अब ट्रिटमेन्ट गराएको, उसलाई अक्सिजन लिनु चाहिँ परेन, अनि 1 दिन बसेर डिस्चार्ज भयो, अनि घरमा आएपछि फेरि एकछिन मात्रै अक्सिजन 93-94 भयो, त्यसपछि कन्टिन्युसली अभाव थियो, पछि फेरि गएर मेडिसिटीमै बस्यो 3 दिन जति, अनि उसलाई त्यही अब स्टेरोइड्सहरू यो डेक्सामिथासोनहरू के चलायो, अरू औषधिहरू चलायो, अनि अहिले कम्प्लिट रिकभरी भन्नाले उसलाई भएको 6 गते सिम्पटम देखेको, 9 गते पोजिटिभ आएको, अनि
नेगेटिभ आएको चाहिँ 26 गते वैशाख, भनेपछि आज 5 दिन 6 दिन भयो नेगेटिभ आएको। अब यो भेरोसिलको भ्याक्सिन चाहिँ 2 गतेदेखि 11 गते कि 12 गतेसम्म छ भन्दाखेरि उसको नेगेटिभ आएकोबाट चाहिँ 16-17 दिन हुन्छ। त्यस कारण सेकेन्ड डोज ल्याउँछु भनेर मैले आफैले पनि अलिकति यसमा चाहिँ नेटहरूमा हेरेँ। मैले एउटा चाहिँ त्यहाँकै डक्टर, मेडिसिनको डक्टर त मलाई थाहा भएन, त्यो मेरो मान्छेले जस्तो आएको, उसले भनेअनुसार के भन्यो भनेदेखि आफ्टर 30 डेज लिऊ भनेर है, जुन कि मलाई चाहिँ चित्त बुझेन आफ्टर 30 डेज भनेको। अनि मैले त्यसपछि डक्टर ओम मूर्ति अनिल कार्डियोलोजी, म उहाँसँग कन्सल्ट गर्छु र उहाँले चार्टमा पनि मलाई हेल्प गर्नुहुन्छ। उहाँलाई पठाउँदाखेरि उहाँले सर्ट एन्सर के दियो भनेदेखि केही दिन पर्ख भन्ने मात्रै हो नि। त्यो केही दिन पर्ख भनेपछि मैले अब डक्टर साहबले यो डिटेल जाने मेरो मैले पर्स्यु गरिनँ यसमा है, किनभने 2 देखि 11सम्म चाहिँ 11 भन्दा पनि पछि पर्ख भने हो कि कहिले हो अब त्यो थाहा भएन। त्यसपछि मैले अर्को डक्टर उहाँको कन्सल्ट गरेँ भनेदेखि शेरबहादुरको, मेरो फ्रेन्ड केही पनि छैन। मैले सट्ट फेसबुकमा कहिले उहाँको मेसेजमा मेसेज राख्दिएँ, तर उहाँले मलाई रेस्पोन्ड गर्नुभयो। उहाँले के भन्यो भने यसबारेमा धेरै त्यति रिसर्च छैन, म यही भन्न सक्दिनँ। यही किन भन्न सक्दिनँ भनेदेखि कति मान्छेलाई कोभिड भएको होला तर टेस्ट नगरे होला, उनीहरूले त भ्याक्सिन गरेर लिन जान्छन्, उनीहरूलाई के हुन्छ? जोलाई सिम्पटम आयो अथवा यो चेक गरायो उनीहरूलाई नै थाहा भयो कि मलाई भयो भनेर 80% जसको सिम्पटम छैन या माइनर सिम्पटम छ जसले चेक गरेर उसले लिन जान्छ। यसको एन्सर के त छैन। त्यस कारण उसले चाहिँ मलाई नै छोडिदिए यसबारेमा। तर आइ एम भेरी थ्याङ्कफुल टु हिम। म चिन्दै नचिन्ने मान्छेलाई पनि उहाँले रेस्पोन्ड गर्नुभयो मेसेन्जरमा है। त्यसपछि आज एउटा हिमालमा एउटा आर्टिकल आएको छ डक्टर अनुप सुवेदी, उहाँले के लेखेको छ, उहाँले लामो धेरै के भन्यो भनेदेखि उहाँले चाहिँ उहाँको समरीमा के हो भने नि वास्तवमा यो रिकभरी 30 डेजसम्म नलिनु पर्छ। त्यो किन भनेदेखि बडीमा अलरेडी एन्टिबडिज पर्दैन अनि ल्याऊ भन्ने हो। तर नेपाल जस्तो देशमा अहिले मिस गरिनु कहिले बाहिर भएको म 3 महिनापछि लिन्छु 2 महिनापछि लिन्छु भन्न मिल्छ। त्यस कारण चाहिँ कम्प्लिट रिकभरी भएर 2 विक्स नआएको छ भने लिए हुन्छ भने डक्टर अनुप सुवेदी पनि छ। अनि त्यो पनि मैले पोइन्ट कलेक्सन गरेँ। अब डक्टर साहबकै कुरामा आउँदाखेरि तपाईँले भन्नु 2 to 4 विक्स भन्नुभयो, एउटा बिग रेन्ज भयो होइन। एउटा अर्को कम्प्लिट रिकभरी भन्ने तपाईँले कसलाई मान्नुहुन्छ? किनभने कसैले पिसिआर हप्तामा जचाउला, कसैले 3 दिनमा जचाउला, कसैले एकैचोटि 4 हप्तामा जचाउला, नेगेटिभ कहिले आयो त उसको त्यो पनि थाहा हुँदैन हामीलाई। यसमा डक्टर साहबले के एडभाइस कि कसरी यसलाई जजमेन्ट गरौँ? आई थिङ्क सिम्टोमेटिक रिकभरी होइन, नो फिभर, कुनै कफ छैन र चेस्ट एक्सरे हेर्दाखेरि चाहिँ फेयरली क्लियर छ। 3टा कुराहरू छ भने सिम्टोमेटिक त्यहाँ पोइन्टदेखि लिएर अर्को 2 विक्स कुर्नु भएर जसमा अब आफ्नो स्ट्रेन्थ पनि फर्केर आउँछ, एभ्रिथिङ बेटर हुन्छ। त्यसपछि चाहिँ नि लिनु हुन्छ। ए हस् डाक्टर साहब, थ्याङ्क यू। मलाई अब डक्टर साहबले यति भनिदिनुहोस् कि त्यो मेरो वास्तवमा 3टा केस छ मेरो मान्छेहरूको रिलेटिभको, अरू 2टालाई त सायद मिल्दैन होला तर एउटालाई चाहिँ मिल्छ जस्तो लाग्छ डक्टर साहबको कुरा सुन्दाखेरि। यो क्वेसन धेरैले त्यही भनिरहेको छैन। अब हाम्रो विन्डो त त्यतिमा छ अनि त्यो विन्डो हाम्रोमा परेन भने हामी कहाँ जाने त, कसलाई गुहार्ने? नेपाल सरकारको हालत त्यस्तै छ होइन। पछि लिन आऊ भनेर भन्यो भने त कहिले कहिले हुन्छ। त्यो क्वेसन छ। त्यसको एन्सर मलाई एक्ज्याक्टली थाहा छैन होइन। तर आई थिङ्क देयर इज गुड नम्बर अफ पिपल विथ दिस क्वेसन, गुड नम्बर छ है। त्यसैले चाहिँ अलिकति हेल्थ अथोरिटीहरूलाई चाहिँ नि हामीलाई पछि लिनलाई चाहिँ हामीले के गरिदिनुहोस् भनेर अलिकति लबिङ गर्ने कुनै उपाय छ भने चाहिँ गर्नु पायो भने चाहिँ राम्रो हुन्छ अहिलेदेखि नै भनेर। कहीँ न कहीँ त लिङ्क भएछ, वडाको मान्छे, वडा अध्यक्ष यताउता होइन, यताउता भनेर चाहिँ नि कता मिलाएर चाहिँ हामीलाई 1 हप्ता डिले गराइदिनुहोस् भन्नुभयो हुन्छ। डक्टर साहब मैले यो भन्ने बिर्सेँ एउटा, हिजोको अस्तिको फेरि न्युज पेपर एउटा के आएको रहेको छ भनेदेखि यो भेरोसेल दिँदाखेरि यो कोभिड पोजिटिभ देखेको, कोभिड भएकोलाई नदिनु भनेर इन्स्ट्रक्सन दिएको रहेछ एउटा हिजो। अनि आज हिमालमा चाहिँ डक्टर अनुप सुवेदीले नै लिए हुन्छ भन्ने कुरो छ। यो भएकोले अब त्यहाँ गएर मलाई कोभिड भएको छ भने बित्तिकै उसले केही नसोचिकन तिनीहरूलाई भेरोसेल दिँदैन जस्तो छ त्यो इन्स्ट्रक्सन अनुसार। कोभिडको लिन्छ र पिसिआर रिपोर्ट माग्छ र सायद माग्दैन होला, सायद माग्दैन होला। यस्तो छ पिसिआरमा चाहिँ नि डेड डिएनएहरूले पनि पिसिआर पोजिटिभ हुन्छ होइन। भाइरसको लङ्गेभिटी चाहिँ रफली अबाउट 10 डेज भनेर भन्छ।
म भाइरोलोजिस्ट होइन, तर मैले पनि यो लिट्रेचरहरूमा र सोसियल मिडियामा सुनेको कुरा होइन, स्पेसलिस्टहरूले नै भनिरहेको कुरा, स्पेसलिस्टहरूले भने 10 डेज जति हुन्छ भने आफ्टर 10 डेज 1 महिनासम्म पनि पोजिटिभ आउन सक्छ यदि त्यो डेड भाइरसको डिएनएहरू कतै कतै बसिरहेछ भने। होइन मैले भनेको अब मान्छे त सिन्सियर भएर मलाई कोभिड भएको थियो दिको पा भन्छ नि, उनीहरूले केही डकुमेन्ट लिएर जान्दैन, त्यति भन्ने बित्तिकै हामीलाई त यस्तो इन्स्ट्रक्सन चाहिँ तपाईँलाई दिन मिल्दैन भन्न सक्छ कि उनीहरूले। यो 2 डेज 2 months 14 डेज यी हिसाबै गर्दैन तिनीहरू त। उनीहरूको लागि एउटा स्ट्रेट एउटा जे इन्स्ट्रक्सन दिएर त्यो गरेर जस्तो लाग्यो क्या मलाई। म दुइटै यो पोस्ट यो फोरममा यो न्युजहरू, तर मैले डाक्टर साहबको मैले क्लियर मैले बुझेँ, म सेटिस्फाइड छु र मैले डिसिजन लिन सक्छु। आई थिङ्क बाङ्गो देशमा अलिक बाङ्गै गर्नुपर्छ जस्तो किसिमको एडको स्टाइल हो क्या नेपाल चाहिँ। अनएथिकल होइन, तर यदि सिस्टमले हेल्प गर्दैन भने त्यो सिस्टमबाट अलिकति साइड लाइन लाएर विदाउट रियली आफूलाई पनि हार्म नगर्ने तर अनएथिकल पनि नहुने गरेर किसिमले गर्नुपर्छ। यही फोरममा यदि मलाई टाइम 5 मिनट छ भने म एउटा अर्को एक्सपिरियन्स सेयर गरौँ यो भ्याक्सिन सम्बन्धी नै। बिहानीबाट पनि मलाई पर्मिसन होला सुस्मृतिजीहरू। मेरो भाइको चाहिँ म 2 मिनट 5 मिनट दिन्छु है त। म मेरो 2टा केस, एउटा साथीको चाहिँ हाम्रै यो हामी रङसान भन्छ, म युएनडिपीको रिटायर हो अनि हाम्रो रङसानको फोरममा पनि एउटा स्टाफ हुनुहुन्छ, उहाँलाई यस्तो प्रब्लम पऱ्यो कि उहाँको 3टा स्टेन राखेको छ। त्यो मतलब उहाँले हाइपर टेन्सन औषधिदेखि लिएर थिनर सबै खाइरहनु भएको छ। उहाँले यो भ्याक्सिन लिने कि नलिने कतिजनासँग सोध्यो, कसैले पनि उहाँलाई डेफिनेट एन्सरै दिन सकेन। उहाँलाई अब नलिउँ पनि भएन, लिउँ पनि कसरी, किनभने थिनर भएको नलिउँ भन्ने आइरहेछ। अब उहाँ चाहिँ सेन्सिटिभ ग्रुपमै पर्यो। त्यसपछि त्यो बेला मैले के गरेँ भने त्यही डाक्टर ओममूर्तिलाई नि लेखेँ, मेरो एउटा साथी छ यस्तो स्टेनहरू राखेँ त्यस्तो छ, के गर्ने उहाँले ल्याऊ भने लिए हुन्छ भने मैले त्यही स्न्यापसट पठाइदिएँ। उहाँले फर्स्ट डोज लिनुभयो कोभिसिल्ड, फाइन। तर अरू कति डर। अब म अर्को कुरा गर्छु, मेरो आफ्नै भाइको युनिसेफको स्टाफ हो अनि ओभरवेट पनि छ, सुगर पनि छ, प्रेसर पनि छ, वारफरिन जस्तै प्रोडेक्सा खान्छ उसले, प्रोडेक्सा भन्छ के अरे जुन थिनरै हो, अनि उसको सबै प्रब्लम छ। नर्लिकमा देखाउँ डाक्टर यादव भट्टको उसले एपोइन्टमेन्ट लियो, यादव भट्टले लिए हुन्छ भने 100% ग्यारेन्टी छ त डाक्टर साहबले कसरी ग्यारेन्टी दिन्छ होइन। यो लाख 2 लाख 1000 10,000 एकजनालाई लाग्छ भने कसलाई पनि सक्छ, त्यो टाइम भन्न सक्दैन, तर तपाईँले लिँदा सेफै हुन्छ जस्तो भन्यो। अनि उसले भेरोसेल के गर्यो भने आर्मी हस्पिटलमा गएर लिनु गयो वीरेन्द्र सैनिकमा छाउनीमा, जहाँदेखि त्यहाँ कार्डियोलोजिस्ट अनि उसले हिस्ट्री भनेपछि तपाईँले त हामी सजेस्ट गर्दैन नदिनुहोस् भनेछ। अनि यसो होइन यो त यस्तो हुनसक्छ, तपाईँ यसको औषध खाइरहेको छ, कार्डियोलोजिस्ट भनेपछि उसको दिमाग गयो। मलाई फोन गर्यो, मैले पनि यादव भट्ट अब विश्वास गरेको डक्टर त्यहाँ नर्मी देखेपछि किन कन्सल्ट गरेर अब होइन। अब मैले त मेरो हिस्ट्री भन्नु पनि अब डक्टर नलियो भन्छ नि नलियो। 4-5 दिनपछि उसको दिमाग गोलमाल। अनि मलाई के भन्दै हेर तिमीले यो 2, 3, 4, 5 वर्ष रहनु सक्छ, यो फर्स्ट डोज लिएर सेकेन्ड डोज पाउँदैन, सेकेन्ड डोज लिएर भोलि थर्ड डोज दिनु पर्ला, फोर्थ डोज दिनु पर्ला, तिमी कति डराएर बस्ने। यो रिस्क त तिमीलाई मात्रै कसैलाई पनि हुनसक्छ। तिमीलाई नर्भिकले भनेपछि किन डरायो भनेपछि 4 दिनपछि फेरि उगाएर लियो, मलाई मोर बुझ्नु एन्ड इज फाइन भनेपछि यहाँ यो नयाँ सब्जेक्ट भएको हुनाले एक किसिमको यो नलेज कसैलाई एक नलेज पनि छैन, कन्फिडेन्ट कोही पनि छैन। तर यो 2टा केस चाहिँ मलाई बडो स्ट्राइक भएको छ। एकदम मलाई कन्फिडेन्ट डाक्टर साहबले भन्नुभएको चाहिँ 2 weeks कम्प्लिट रिकभरी भएको छ, लिँदाखेरि एकदम फाइन होला पनि म आफू पनि विश्वस्त छु डाक्टर। यो स्टेन्टहरू भएको पेसेन्टहरूको चाहिँ नि युजली क्लोपिडोग्रेल भन्ने एउटा औषधि भइरहन्छ नि, यो र ब्लड थिनर हो, वा प्रेडेक्सा भन्ने कसैले डिफ्रेन्ट कारणले प्रेडेक्सा लिन्छ, कसैले के कारणले इन्जेक्सन लाउँदा मसलमा चाहिँ नि इन्जेक्सन बनाएको त्यो त मसलमा घाउ बनाउने हो, अलिकति ब्लिडिङ त हुन्छ होइन। अनि ब्लिडिङ भएर फेरि त्यो ब्लिडिङ बढेर त्यहाँ निलो भइदियो वा हेमाटोमा भइदियो भने के गर्ने भन्ने चाहिँ मुख्य त्यसको कोर कुरा चाहिँ त्यहाँ हो क्या। अरू भ्याक्सिनले कता असर गर्छ त्यति फरक छैन। इम्युन सिस्टम एकदमै लो छ भने अलगै कुरा हो होइन, धेरै विक फ्रेल खाटैबाट निस्किन नसक्ने, डायबिटिज कन्ट्रोल नभएको यताउता भने त्यो अलगै कुरा हो। इम्युन सिस्टम लो छ भने, तर धेरैसोको 3टा स्टेन्ट भयो भने जेसुकै भयो भने डायबिटिज भयो भने इम्युन सिस्टम रिजनेबलै हुन्छ। मुख्य चाहिँ इन्जेक्सन लाएर चाहिँ त्यो हेमाटोमा भयो। मेरो आमाको पनि अस्ति त्यो
अरू त्यो ब्याक्टेरियाको अगेन्स्टमा निमोभ्याकहरू लाउँदाखेरि नै हेमाटोमा भयो, निलो भयो है। उहाँको औषध पनि खाएको छैन, औषध तर 82 छ, अब अलिकति फ्रेल भइहाल्छ, इन्जेक्सन अलिक 2-4 दिन निलो भयो, त्यसपछि सेटल भयो, त्यसैले सकिहाल्यो है। त्यसो खास त्यो कुरा छैन। यदि प्रेडेक्स खाएछ भने युजुअली हामी के भन्छ, एटलिस्ट मेरो ओपिनियन चाहिँ नि 2 डेज बन्द गर्नुहोस् हैन। हाफ लाइफ उसको 12 आवर्स 24 आवर्स जति हो, 2 डेजमा 48 आवर्स जति हुन्छ। 2 डेज बन्द गरेर अनि इन्जेक्सन लिने, इन्जेक्सन लिएको भोलिपल्ट खान सुरु गरे पनि हुन्छ। र कति डक्टरले लिएछ भने क्याल्कुलेटेड रिस्कको नलिए पनि औषध लिएर लिए पनि हुन्छ हैन। वा धेरै पिर पर्यो भने एक दिन जति स्टप गरेर, किनभने हार्टको ब्लक हुनु पाखुरामा रगत अलिकति हुनु र हार्ट ब्लक हुनु भनेको त धेरै ठुलो डिफरेन्स कुरा हो हैन। रादर हैन, पाखुरामा अलिकति रगत जमेर 1 हप्तामा निको हुनु भइहाल्छ। हार्टमा त्यो स्टेन्टले ब्लड अन्त कुरै सकियो। त्यसैले त्यति नै त्यो लजिक, मैले बुझेको लजिक चाहिँ त्यो हो। अब मैले कसैले मलाई सुनाएको लजिक होइन, मैले आफैले वर्कआउट गरेको लजिक छ। हस् डक्टर, थ्याङ्क यू सो मच है। मेरो आजलाई प्रश्न टिक्न के भन्नु, फेरि म डक्टरसँग गर्छु। थ्याङ्क यू सो मच शैलेन्द्र सर अनि डक्टर तुलाधर। डक्टर तुलाधर चाहिँ हाम्रो बिहानीको मेडिकल एडभाइजरी बोर्डमा पनि हुनुहुन्छ। एनीवान इफ यु आर इन्ट्रेस्टेड टु आस्क हाम्रो डक्टर सम्पूर्ण सरलाई, यु क्यान आस्क थ्रु बिहानी। हामीले चाहिँ हजुरहरूको प्रश्न वा सामु राख्नेछौँ। र हामीले देखिरहेको छौँ हाम्रो च्याट बक्समा पनि 1-2वटा क्वेसन्सहरू आएको छ। र अब चञ्चला माले पनि अघि हात उठाउनु भएको थियो। चञ्चलामा हजुरको केही प्रश्न छ डाक्टर साहबलाई? हेलो डाक्टर साहब, नमस्ते। नमस्ते नमस्ते। डाक्टर साहब, मेरो चाहिँ के क्वेसन छ भनेदेखि त्यो अक्सिजन लेभल हाम्रो कति हुनुपर्छ भन्ने हो। म चाहिँ दमको बिरामी हो डाक्टर साहब। मैले त्यो फराकोट 200 बिहान र बेलुका तान्ने गरेको छु। एउटा यो ताइबा भन्ने पनि तान्ने गरिरहेको छु। अनि बिहान मेरो चाहिँ 94 हुन्छ, कहिलेकाहीँ जाँच्दाखेरि धेरै जसो 92 पनि हुन्छ। अनि अस्ति फेरि फेसबुकहरूले आजकल त्यही त भन्छ डाक्टर साहब, 10 थरी हेऱ्यो 94 भन्दा कम भयो भने हुँदैन, हस्पिटलमा जानुपर्छ, के लेखेर मलाई त डर लागेर। तर मलाई स्यासा आउने त्यस्तो केही पनि छैन। बिहान चाहिँ अलि भर्याङ चढ्दाखेरि त्यस्तो गर्दा अलिकति गाह्रो हुन्छ बिहान पख। अनि बिहान चाहिँ अलि त्यो खोकिला जस्तो भएर खकारहरू चाहिँ आउँछ। तर अक्सिजन लेभल चाहिँ अब कतिसम्म भयो भने राम्रो, मलाई चाहिँ त्यो एउटा हजुरसँग सोध्ने इच्छा लाग्छ। यसलाई अब सिम्पल ल्याङ्ग्वेजमा भनौँ कि एकदम गहिराइमा गएर भनौँ, 2टा कुरा छ है। तर आई थिङ्क अहिलेलाई चाहिँ भेरी सिम्पल ल्याङ्ग्वेजमा भनौँ। एभरेजमा चाहिँ अबभ 90 चाहिँ हुनैपर्छ सेचुरेसन है। सेचुरेसन एउटा इन्डाइरेक्ट इन्डिकेसन हुन्छ नि ब्लडमा कति अक्सिजन छ भन्ने होइन। त्यो अरू फ्याक्टरले पनि फरक पर्छ। त्यो सेचुरेसन हेर्दैमा हुन शरीरमा हिमोग्लोबिन कति छ त्यसले फरक पर्छ है, धेरै कुराले फरक पर्छ। मिडल एज मान्छेहरूलाई चाहिँ नि अबभ 92 हुनुमा चाहिँ राम्रो हुन्छ। अब अलिकति एल्डरलीहरूले चाहिँ अलिकति मोर सर्ट अफ टलरेट गर्छन्। 88 गुड रिजनल क्वालिटी अफ लाइफमा 88-90 चाहिँ ओके, त्यति वरी गर्नु पर्दैन। बडीको मेटाबोलिजममा पनि भर पर्छ है। बडीले कति अक्सिजन सोचिरहेछ, कति एक्टिभ छ, हरेक कुरामा चाहिँ धेरै फरक पर्छ। तर एभरेज 90 अबभ हुनुपर्छ भन्ने चाहिँ ओभरअल धारणा छ। त्यसमा आफ्नो हिमोग्लोबिन राइट हुनुपर्छ भन्नको मतलब अराउन्ड 10 भन्दा बढी हुनु पर्यो। 10, 11, 12 भयो भने एटलिस्ट 10 चाहिँ जति हुनुपर्छ मिनिमम है, 10-11 जति हुनुपर्छ। कसरी थाहा हुने अक्सिजन पुगेन भन्ने कुरा हैन। जब अक्सिजन कम हुन्छ तब चाहिँ नि अलिकति आफूलाई स्ट्रेन पर्छ भन्नाले पहिला एक तल्ला चढ्दाखेरि कम्फर्टेबल छ भने अक्सिजन नपुग्दाखेरि अलिकति स्ट्रेन बढ्ला कि बढेको हो कि, अलिकति एक तल्ला चढ्दा अलिकति स्यास्या अलिकति बढ्ने हो कि भन्ने त्यो एउटा फिजियोलोजिकल इन्डिकेसन हो है। त्यो इज मोर इम्पोर्टेन्ट देन सेचुरेसन कति छ भन्ने है। कसैलाई अब 90 ले पुगिरहेको हुन्छ, कसैलाई अलिकति 92 जति चाहिन्छ। तर फिजियोलोजिकली आफ्नो एभरेज क्वालिटी अफ लाइफलाई चाहिँ कति फरक परेको छ त्यो भन्ने कुरा हुन्छ। र हार्ट रेट, जब शरीरलाई अलिकति अक्सिजन पुग्दैन शरीरले चाहिँ झन् एक्स्ट्रा काम गर्छ कि, त्यो भने रगत त कतै पुर्याउनु पर्यो नि होइन, पम्प गरेर त्यो हिमोग्लोबिनमा अक्सिजन टाँसेर चाहिँ नि शरीरको कुना काप्चामा पम्प गर्यो। अनि त्यो हार्टले झन् एक्स्ट्रा काम गर्न थाल्छ।
अनि हार्ट रेट बढ्न थाल्यो भने हैन एभरेज तपाईको 80-85 छ अहिले गएर हार्ट रेट 110 मा पुग्यो भने चाहिँ बडीले चाहिँ स्ट्रगल गरिरहेछ र त्यो अक्सिजन पुर्याउनलाई उसले एक्स्ट्रा एफोर्ट गरिरहेछ भन्ने कुरा चाहिँ बुझिन्छ तर व्हेन देयर इज नो टेम्परेचर टेम्परेचरले हार्ट रेट बढाउँछ सो धेरैले मान्छे मलाई ज्वरो आइरहेछ र अक्सिजन मेरो कम भयो स्याचुरेसन यो छ तर मेरो हार्ट रेट कहाँ पुग्यो 115 मा पुग्यो भने टेम्परेचर भइरहेछ भने चाहिँ कहिलेकाहीँ अक्सिजन पुगे तापनि हार्ट रेट बढ्न सक्छ सो मेडिकल फिजियोलोजी अलिकति कम्प्लेक्स छ हजुर अलिकति कम्प्लेक्स छ स्ट्रेट फरवर्ड छैन तर सिम्पल ल्याङ्ग्वेजमा चाहिँ 90 अबभ हुनु पर्यो कम्फर्टेबलमा चाहिँ अबभ 92 भनेर भन्छ त्यसैले अब यो कोभिडको सिचुएसनमा चाहिँ 92 भन्दा घट्न थाल्यो भने चाहिँ औषधिहरू स्टेरोइडहरू खान सुरु गर्ने हैन र अरु प्रिकसनहरु घरमा अक्सिजन छ कि छैन हेर्ने वा छैन भने चाहिँ नजिकै कहाँ जान सकिन्छ यो जम्मै प्लानिङ चाहिँ सुरु गर्नुपर्छ र लास्टली चाहिँ छातीमा छातीको एक्सरेमा कस्तो देखिन्छ त्यसले पनि त्यो कुरा हुन्छ अब लास्टली चाहिँ यहाँहरुको जस्तै अब अरु कारणले चाहिँ पनि लङको स्ट्रगल हुन्छ कसैलाई आज्मा हुन्छ कसैलाई सीओपीडी हुन्छ कसैलाई ब्रोन्कोडाइलेटरहरु चाहिन्छ हैन त्यो चाहिँ अब क्रोनिकली तपाईले खाइरहनु भएको लिइरहनु भएको त्यो छोड्नु त हुँदै भएन त्यो छोड्नु हुँदै भएन र मुख्य चाहिँ आफुलाई सिम्पटोमेटिकली कस्तो फिल भइछ स्ट्यान्डर्ड टाइममा भन्दा आफुलाई स्यास्या बढेको छ हार्ट रेट बढेको छ र स्याचुरेसन चाहिँ पहिला 92 भएको थियो अहिले आएर 90 मा ड्रप भयो भने चाहिँ किन भयो भन्ने चाहिँ क्वेशन सो स्यास्या बढेको छ हार्ट रेट बढेको छ र पहिलाको स्ट्यान्डर्ड स्याचुरेसनमा भन्दा कम हुन थाल्यो भने किन भयो भने चाहिँ तीनटा कुरा चाहिँ वर्कआउट गर्नुपर्छ हस् सर हस् धन्यवाद थ्यांक यू थ्यांक यू चञ्चलामा र यसैगरी हाम्रो कोभिड-19 केयरको प्रश्न अन्तर्गत चाहिँ हाम्रो डाक्टर मञ्जु तुलाधर उहाँको प्रश्न रहेको छ डाक्टर नमस्कार क्यान यू प्लिज टक अबाउट पोस्ट कोभिड सिकनेसेस और डिजिजेस पोस्ट कोभिड सिकनेसेस यस्तो छ कोभिड भएपछि लङ्सलाई अलिकति ड्यामेज गर्छन् हैन अनि धेरैलाई चाहिँ त्यो कोभिडको फाइब्रोसिस हुन्छ भनेर भन्छन् भन्दा मतलब कोभिडबाट रिकभर भयो तर ड्यामेज जति भयो त्यो चाहिँ ड्यामेज चाहिँ अझै पर्सिस्टेन्ट छ भाइरस छैन भाइरसले फर्दर ड्यामेज पनि गर्दैन र तर जति ड्यामेज भयो भइसक्यो अब त्यो ड्यामेज चाहिँ क्रोनिक ड्यामेज भन्नाले कहिले पनि फर्किन्न अब फोक्सो भने त बेसिकली माइक्रोस्कोपिक सानो एयरको बबलहरु हो नि हैन त्यसलाई ब्लड भेसलले घेरिरहेको हुन्छ हैन यो एयर बबलले ब्लड भेसलले घेर हैन अनि त्यसलाई त्यो पार्ट चाहिँ ड्यामेज भयो भने चाहिँ त्यो ब्लडबाट अक्सिजन छिर्न नसक्ने वा कार्बन डाइअक्साइड ब्लडबाट लङमा जान नसक्ने फर्किन नसक्ने त्यो पार्ट ड्यामेज भयो कि यताउता भन्ने कुराहरु छ त्यो चाहिँ अब्जेक्टिभली हेर्ने टेक्निक्सहरु छ है लङ फंक्सन टेस्ट भनेर FEV1 FVC र DLCO भन्ने चाहिँ टेक्निक्सहरु छ DLCO भन्ने मसिन चाहिँ नेपालमा कुनै पनि छैन नर्वेमा बाहेक है त्यसैले म जहिले पनि मेरो ठुलठुलो लङको अपरेसन गर्नु पर्यो भने चाहिँ म DLCO को लागि डाक्टर चोखानीकामा पठाउँछु अनि उहाँ पनि एकदम इम्प्रेस्ड के DLCO भने कसैले बुझ्दैन यहाँ तिमीले कसरी पठाए म कहाँ भनेर भन्छ अनि एनीवे त्यो कुरा छ त्यसले चाहिँ लङ कोभिडबाट रिकभर भयो भने समस्याहरु हुन सक्छ प्र्याक्टिकली कति त्यो रिभर्सिबल वा नन रिभर्सिबल हो DLCO र PFT हरु हेरेर राम्रो चेस्ट फिजिशियनसँग चाहिँ नि कन्ट्याक्टमा बसेर गर्नुपर्छ र लङ भने एकदम भर्सेटाइल अर्गन हो मान्छे एउटा फोक्सोले बाँच्न सक्छ है म धेरै जनाको आधा फोक्सो निकाल्छु कसैको एउटा फोक्सो पुरै निकालेको पनि छु मैले हैन तर उनीहरुको चाहिँ राम्रो टेस्ट गरेर उनीहरुको स्ट्रेन्थ रहेछ भने चाहिँ नि त्यो फोक्सोले राम्रो एक्सरसाइज गरेको छ भने त्यो फोक्सो धेरै योगा गरेको मान्छेहरुबाट धेरै सिकिन्छ राम्रो योगा गर्नेहरुको लङको फंक्सन यति बलियो हुन्छ त्यो अमेजिङ हुन्छ है रामदेवले त्यो ओम विलोम गरेर करोडौं त्यसै कमाएको हैन त्यसमा धेरै कुराहरु छ त्यसमा हस् थ्यांक यू सो मच सर र डाक्टर मञ्जुले पनि हजुरलाई थ्यांक यू डाक्टर साहब भनेर मेसेज गर्नु भएको छ हाम्रो आज चाहिँ हाम्रो GWT RH कास्की र धरानबाट टिम हुनुहुन्छ हाम्रो देव थापा सरले पनि हात उठाउनु भएको छ र देव सर सँगसँगै हाम्रो राजीव गुरु पनि हुनुहुन्छ उहाँले पनि च्याट बक्समा ह्यान्ड रेज गर्नु भएको छ देव सर आफ्टर यु राजीव सर यु क्यान आस्क क्वेशन आफ्टर देव सर देव सर
हजुर पहिला मलाई पालो दिनुभएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला धरानबाट हाम्रो डाक्टर साहबलाई नमस्कार। अनि मेरो सानो एउटा जिज्ञासा छ। एउटा जिज्ञासा के हो भने कुनै पनि मान्छे यदि कोभिड पोजिटिभ भयो र रुम अथवा होम आइसोलेसनमा छ भने के गर्नुहुन्छ, के गर्नु हुँदैन? जस्तै अहिले धेरै कुराहरू छ, गुर्जो खाने भन्ने कुराहरू छ, अथवा आयुर्वेदिक औषधि खाने अथवा अन्य कुनै औषधिहरू पनि खाने भन्ने कुरा छ। गर्दाखेरि उसले त्यो रुम आइसोलेसनमा अथवा होम आइसोलेसनमा बस्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन? अनि जस्तै उसले कुन अवस्थामा चाहिँ हस्पिटल जानुपर्छ? जस्तै अब उसले त फिल गर्छ होला नि, अब त्यसको समस्या गर्दा कुन अवस्थामा चाहिँ हस्पिटल जाने र अब कस्तो अवस्थामा नजाने भन्ने बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर। हजुर, थ्याङ्क यू। यो एकदम आजकल धेरैले सोध्ने क्वेसन हो। हामीले कसरी बुझ्नुपर्छ भने यो सिम्पल ल्याङ्ग्वेजमा यो एउटा कोल्ड भाइरस हो। हामीलाई नर्मल जसरी रुगाखोकी लाग्छ त्यसरी नै रुगाखोकी लाग्ने कोल्ड भाइरस हो। तर हाम्रो वर्ल्डमा त्यस्तो कोल्ड भाइरसहरू धेरै छन् है, सयौँ छन्, हन्ड्रेड्स अफ टाइप्स अफ कोल्ड भाइरसहरू छन् है। त्यो कोल्ड भाइरसको फ्यामिलीमा सबभन्दा हामीलाई एभरेज 95% 98% लाग्ने चाहिँ भेरी नन हार्मफुल सिम्पल कोल्ड भाइरसहरू हो है, जसको सोल्युसन छैन। किनभने एभ्री इयर कोल्ड भाइरसको प्रोटिन स्ट्रक्चर चेन्ज हुने हुनाले प्रत्येक नयाँ भ्याक्सिन बनाएर कामै छैन, किनभने एभ्री इयर त्यो चेन्ज भइरहन्छ है। त्यो कोल्ड भाइरसको फ्यामिलीमा एकदमै बिनाइनबाट एकदमै डेन्जरस टाइप्स अफ भाइरसहरू छ होइन। फर्चुनेटली त्यो धेरै डेन्जरस भाइरसहरू एकदमै कम छ है, एकदम कम छ। 98% हाम्रो एकदम बिनाइन नै हुन्छ। तर अनफर्चुनेटली त्यो डेन्जरस भाइरस अहिलेको टाइम र एजमा चाहिँ नि आफ्नो रूप देखाइरहेछ है। त्यसैले यो कोल्ड भाइरस भएकोले कोल्ड भाइरसको सोल्युसन भनेको बडीको सिस्टमले फाइट गर्नु बाहेक धेरै गर्न सकिन्छ। स्टेरोइडहरू खान सकिन्छ यदि लङ ड्यामेज थाल्यो र समस्या हुन थाल्यो भने मात्रै। सुरुमा स्टेरोइड खाएर फेरि त्यसको अरू असरहरू आउँछ है, तुरुन्त खानु पनि हुँदैन है। त्यसैले कोल्ड भाइरसमा हामी जे गर्छौँ होइन, अलिकति बाफ लिन्छौँ, रेस्ट लिन्छौँ, घरमा राम्रो खाना खान्छौँ, तातो खाना खान्छौँ, रेस्ट गर्छौँ, त्यही नै गर्ने हो। त्यो बाहेक चाहिँ हाम्रो हातमा गर्न सक्ने धेरै छैन। हाम्रो इम्युन सिस्टम बलियो गर्ने र पेट तल राखेर वा ढाडमाथि पेट तल फेसलाई तल फेस गरेर चाहिँ ब्रिदिङ गर्यो भने चाहिँ आफ्नो लङको अरू पार्टहरू पनि एक्सप्यान्ड हुन्छ भने चाहिँ लङको एक्सर्साइजहरू गर्ने। र बेसिकली स्ट्रेस पनि कम, धेरै सोचेर पनि काम छैन। धेरै टाइम फेसबुकमा लिट्रेचर के सोसियल मिडियाहरू हेर्दैमा पनि काम छैन। त्यसले कोल्ड भाइरसमा हामीले जसरी गर्छौँ 95% त्यही गर्नुपर्छ। अब डेन्जरस छ, एक्सट्रिमली डेन्जरस छ। त्यसैले जब समस्या भयो के गर्ने भन्ने कुरा हुन्छ होइन, कसरी मोनिटर गर्ने। अनि यो कुरा चाहिँ लास्ट इयर च्याम्पियन्स अफ नेपाल हेल्थको सानो ग्रुप छ, त्यसमा म सानो पार्ट मात्रै हो। तर त्यहाँ अरू चाहिँ नि यसमा मान्छेहरूलाई बुझ्नलाई चाहिँ हामीले कार्टुन बनाऊ भने, अनि हामीले प्रोफेसनल कार्टुनिस्ट नै ल्याएर होइन, अनि प्लस मेरो भएको आइडियाहरू चाहिँ मेरो ट्रायल गर्दै मिलाउँदै 9वटा कार्टुनहरू बनाएँ है। त्यो लास्ट इयर सेयर पनि गरेको थिएँ मैले धेरैलाई। र यहाँहरूलाई कसैलाई चाहिन्छ भने म भाइबरमा मलाई सानो मेसेज पठाउनु भयो भने वा बिहानीको ग्रुपमा पठाउनु भनौँ, म बिहानी ग्रुपमा राखिदिउँ ल, सुस्मिताजीबाट लिनु भयो पनि हुन्छ है। 9वटा कार्टुनहरू, त्यसमा चाहिँ पल्स अक्सिमिटर भन्ने घरमा राख्नुपर्छ। बजारमा अराउन्ड 1500 रुपियाँमा पनि पाउँछ आजकल है। एभरेजमा 3000 लिन्छ तपाईँले घरको बाहिर किन्यो भने, तर 1500 पनि पाउँछ। 2000 भनौँ न। त्यसमा चाहिँ पल्स अक्सिमिटरमा 92 भन्दा % कम जानु हुँदैन है, र सेचुरेसन अक्सिजन सेचुरेसन र हार्ट रेट 100 भन्दा तल जानु हुँदैन। र एकदम अब्सेस्ड भएर हेर्नु पनि पर्दैन, 3-4 घन्टा एकपल्ट हेरिरहनु भएको छ ठिकै छ। मुख्य त्यो फिभर भएकोमा चाहिँ नि प्यारासिटामोल वा ब्रुफेन खानुभयो पनि हुन्छ। ब्रुफेन खाँदा किडनी अलिकति वाच गर्नुपर्छ है, किडनी बिरामीहरूले ब्रुफेन खाँदा अलिक वाच गर्नु। प्यारासिटामोल 500 मिलिग्राम दिनको 4 पल्ट खानुभयो पनि हुन्छ। कसैले 1 ग्रामसम्म पनि खानेहरू छन्, त्यो पनि ठिकै छ। कफ हुनेहरूले चाहिँ कसैले कोडोमोल भन्ने खान्छन्, जसमा प्यारासिटामोल र कोडिन मिक्स गरेको हुन्छ। प्यारासिटामोलले ज्वरो घटाउँछ र पेन पनि कम गर्छ, कोडिनले र प्लस
एनी अदर कफ सिरपहरू पनि डेक्स्ट्रोमिथोर्फान भन्ने एउटा ड्रग हुन्छ, त्यो ड्रग भएको खानुभएको हुन्छ। सो ओभरअल त्यति नै हो। चलाक हुनुपर्छ यसमा, किनभने हाम्रो स्टेटले सपोर्ट गर्ने सिस्टम बलियो छैन है, त्यसैले हामी आफै चलाक हुनुपर्छ, हाम्रो नेटवर्कहरू रेडी हुनुपर्छ। र अब अलिकति भल्नरेबल मान्छेहरू छ भने पनि म घरमा अक्सिजन पनि स्ट्यान्ड बाई राख्नुहोस् भनेर पनि भन्छु होइन, वा कहाँ कनेक्सनहरू छ होइन, जहाँ लग्न सक्ने अरू ठाउँहरू छ भने चाहिँ केही भयो भने चाहिँ अक्सिजन ड्रप भयो। मलाई आएको छ यस्तो राति 10:30 बजे मान्छेले मेसेज गर्छ होइन, मेरो अक्सिजन 85 पुग्यो भन्छ राति 10:30 बजे। अब मैले के गर्ने होइन, अनि त्यसले त होइन घरमा बस्नै हुँदैन जानुहोस् भनेर पठाउँछु, जसरी पनि जानुहोस्, एम्बुलेन्स गरेर जानुहोस्, जसरी पनि रिस्क लिनु हुँदैन यसमा भनेर भन्नुहुन्छ। अब कसैले म जान्न मलाई ठिक छ भनेर चाहिँ 1-2 जना फ्यामिलीहरूलाई चाहिँ मैले ल घरमा 1 लिटर अक्सिजन है, म्याक्सिमम 1 लिटर अक्सिजनसम्म तपाईँहरू कम्फर्टेबल बस्न सक्नुहुन्छ, 1 लिटरमा सम्म बस्नुहुन्छ भने बस्नुहोस्, ल ठिकै छ। 1 लिटर भन्दा बढी वा हार्ट रेट 100 नाग्न थाल्यो भने चाहिँ नबस्नुहोस् भनेर चाहिँ भनेको पनि छु। एउटा दुईटा फ्यामिली पनि त्यसरी पनि बसेकाहरू छन्। त्यसैले ओभरअल अहिले चाहिँ नि धेरै एडभाइस गर्नलाई धेरै डक्टरहरू हेल्थ प्रोफेसनल्सहरू चाहिँ नि छ होइन, रेडी छन् र सोसियल मिडियामा धेरै रहेछ। तपाईँले चाहन्छ भने म त्यो लिङ्कहरू पनि पठाउँछु, म धेरैको फोन नम्बरहरू जम्मै दिएको छ, अनि सबैलाई सोधेर के कसो गर्ने। र मेनली चाहिँ प्रब्लम भयो भने चाहिँ नि एकजनाले गर्न सक्दैन होइन, होल 5-7 जना फ्यामिली मेम्बर्स वा आफन्तहरू साथीहरू नै मिलेर कहाँ ठाउँ खोज्ने, कहाँ जाने, के गर्ने चाहिँ पहिल्यै प्रि प्लान भएको हुनुपर्छ। थ्याङ्क यू सर। देव सर, हामीले चाहिँ यसको रेकर्डिङ पनि हजुरलाई पठाउनेछौँ र अघि सरले भन्नुभएको जस्तै हिल बी सेयरिङ इन्फर्मेटिभ मटेरियल्स टु बिहानी टिम, हामी त्यो पनि हजुरलाई फरवर्ड गरिदिन्छौँ। र राजीव गुरु, आई थिङ्क यु हेभ सम क्वेसन्स। राजीव गुरु। डाक्टर सर नमस्ते। नमस्ते। नमस्ते डाक्टर सर, म राजीव किर्तिपुरबाट। डाक्टर सर, अब अहिलेको यही कोभिडकै सिलसिलामा हाम्रो फ्यामिलीमा पनि, पोखराको मेरो मिसेसको फ्यामिलीमा पनि मम्मी चाहिँ अहिले हस्पिटलाइजै हुनु भइराख्नु भएको छ होइन। त्यही सिलसिलामा चाहिँ हजुरसँग मेरो वाइफले चाहिँ केही सानो एउटा क्वेसन सोध्न खोजिरहेछ, प्लिज। डाक्टर सर नमस्ते। मेरो मम्मी चाहिँ हिजो हस्पिटलाइज हुनुभयो होइन, उहाँलाई चाहिँ अस्ति स्याटरडेबाट चाहिँ अलिअलि सिम्टमहरू देखा परेको, अनि स्मेल लस भयो, अनि हिजो चाहिँ उहाँलाई अलिकति सास फेर्न गाह्रो भयो भनेर हामीले हस्पिटलाइजै गऱ्यौँ मेडिप्लस हस्पिटलमा होइन। अनि अक्सिजन लेभल चाहिँ हिजोसम्म 94-96 त्यस्तो भइरहेको थियो। अहिले चाहिँ आज चाहिँ बिहान फोन गर्दाखेरि चाहिँ 89 पुगेछ भन्नुभयो, अक्सिजन विथ अक्सिजन दिँदा पनि होइन, 89 छ भन्नुभयो। प्लस अनि हिजो त्यो लङ्सको एक्सरे हो कि सिटी स्क्यानिङ के गरेर हेर्दाखेरि चाहिँ 13/25 एफेक्टेड भइसके रहेछ भने कि, त्यो मैले अलिक बुझेन। 13/25 अब 13/25 एफेक्टेड भइसकेको छ भनेर त्यहाँको डक्टरहरूले भन्नुभयो होइन। अब भनेको चाहिँ कति उस भएको हो, निमोनिया भइसके रहेछ भन्नुभयो कि। अब त्यसको चाहिँ के छ डक्टर साहब, त्यो मैले अलि 13/25 अलिक बुझ्नु पर्यो भनेर कि त्यसको बारेमा। यो सिभिरिटी स्कोर भनेर आजकल खुब लेख्छ है, मैले त्यो पहिले देख्दैन थिएँ, आजकल चाहिँ रिपोर्टिङहरूमा चाहिँ त्यो गर्छ, लेखेको देखा छ। जतिसुकै भए पनि मुख्य सिम्टोमेटिकली बिरामीलाई कति गाह्रो छ त्यसमा भर पर्छ, प्लस अलिकति त्यो इमेजले पनि अलिकति आइडिया दिन्छ है। म पर्सनली चाहिँ नि म लङकै सर्जरीमा काम गर्ने मान्छे भएकोले म रेडियोलोजिस्टको रिपोर्टमा म भर पर्दिनँ, किनभने म आफै पढ्न सक्छु सिटी एक्सरेहरू है। अनि म उनीहरू त्यो हेरेर म आफै एउटा एस्टिमेट गर्छु यो लङ कति ड्यामेज भएको हो र के कसो भएको हो भनेर है। तर फङ्सनल चाहिँ 89 भयो, विथ कति लिटर, अब 2 लिटर 3 लिटर 4 लिटर कति लिटर अक्सिजन त्यसमा पनि भर पर्छ होइन। र पहिला भने जस्तै यदि 2 लिटर्सले पुगेन भने 3 लिटर्स, पुगेन भने 4 लिटर्स, भने 5 लिटरमा चाहिँ बढाउँदै लान्छ, टिल सेचुरेसन चाहिँ 92% मा चाहिँ पुग्नुपर्छ। अनि 5 लिटर अब त्योभन्दा बढ्दै गरी 10 लिटर पनि जानेहरू छ है। अनि 10 लिटर जति अबभ 7 लिटर्स भन्नुहोस् न, अबभ 7 लिटर्स जान थाल्यो भने चाहिँ नि रिब्रिदेबल मास भन्छ, त्यहाँले फेस मास जस्तो हुन्छ, फेसमा चाहिँ एउटा अर्को एउटा ब्याग जस्तो अगाडि आउँछ कि, त्यो रिब्रिदेबल मास भन्छ।
त्यो रिबेल मास राख्नुमा चाहिँ बेटर हुन्छ, त्यसले अलिकति बढी अक्सिजन दिन्छ। अनि त्यो फेजमा पनि प्रेसर लगाएर है नन इन्भेजिभ भेन्टिलेसन मुखमा एकदम टाइट क्याप राखेर यहाँ बाँधेर पछाडि चाहिँ प्रेसर दिएर चाहिँ त्यो त्यसरी पनि दिने गर्नेछ। हजुर डाक्टर साहब, अनि हिजोसम्म ठिकै थियो, आज चाहिँ अलिकति अब बोल्दा अनि बाथरुम जानलाई हिँड्नु पर्दाखेरि चाहिँ अलिक स्यास्या हुन्छ भन्नुभयो होइन। अरू त अब डक्टरहरूले त्यो रेडेम्सिन गरेर के भन्ने त्यो औषधि मेडिसिन चलाइसक्नु भयो थियो, अनि स्टेरोइडहरू पनि के दिइसक्नु भएछ। अब अरू त त्यही हो डाक्टर, त्यही बुझ्न खोजेको। मुख्य चाहिँ नि रेमडेसिभिरको वा अरू किसिमको औषधिहरूको कुनै स्ट्रङ एभिडेन्स छैन यसले काम गर्छ भनेर। तर अब मान्छेहरूले दिइ नै रहेछ, बजारमा पाउँछ, सहीले पाउँछ रेमडेसिभिर। त्योभन्दा अर्को नेक्स्ट स्टेप अर्को एउटा टोक्लिमा के भन्ने एउटा औषध छ, त्यो पनि पाउँछ, त्यो महँगो पनि छ, 40,000 समथिङ लिन्छ है, अबभ हुन्छ। त्यसको पनि स्ट्रङ एभिडेन्स पनि छैन काम गर्छ भनेर। इन्डियाको स्पेसलिस्टहरूले प्लाज्माको पनि खास एभिडेन्स छैन भनेर भन्छन्, तर प्लाज्मा दिनेहरू पनि छन् यहाँ। त्यसले अब केही नलाग्दाखेरि मान्छेले यो पनि ट्राई गर्नु, त्यो पनि ट्राई गर्नु, त्यो पनि ट्राई गर्नु भन्ने भन्छ। तर सर्टली चाहिँ स्टेरोइड र क्लेक्सिन, रगतलाई अलिकति पातलो गर्ने र स्टेरोइड लिने, त्यो दुईवटा चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ छ। अहिले जस्ट 1 घन्टा अगाडि चाहिँ मलाई एउटा युट्युब भिडियो पठाइरहेको थियो, एकजना युएसमा एकजना नेपालीले चाहिँ क्लोनिडिन भन्ने औषधि ब्लड प्रेसर सस्टेन हुनसक्छ भने, ब्लड प्रेसर ठिक छ भने 100 सिस्टोलिक 100 भन्दा बढी छ भने चाहिँ क्लोनिडिन 100 माइक्रोग्राम 1 ट्याब्लेट दिनको 3 पल्ट वा बढी पर्ने 2 ट्याब्लेट खाएर पनि राम्रो भएको छ भनेर चाहिँ एउटा मेसेज आइरहेको थियो। उसको डिस्कसनमा चाहिँ मैले स्पेसलिस्टहरूलाई चाहिँ त्यो मेसेज त्यो भिडियो पठाएको थियो होइन, तिमीहरूको के विचार भनेर, तर अहिलेसम्म मैले सुनेको छैन। एट द एन्ड अफ द डे इट्स अ भेरी डेन्जरस भाइरस होइन, हामीले सर्टेन लेभलसम्म गर्न सकिन्छ र रेस्ट अफ द टाइम चाहिँ बडीले फाइट गरोस् भन्ने चाहिँ एउटा होपमा चाहिँ बस्नुपर्छ। थ्याङ्क यू डाक्टर सर। थ्याङ्क यू म्याम। खानामा केही छैन। थ्याङ्क यू म्याम। र नेक्स्ट प्रश्न हाम्रो रिची सरको रहेको छ। हेलो नमस्कार। नमस्ते हजुर। यो क्वेसन चाहिँ एकजना मेरो साथीबाट आएको थियो। उहाँको आन्टी चाहिँ अहिले युएसमा हुनुहुन्छ, जो चाहिँ एकजना नर्स पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि अहिले भ्याक्सिन चाहिँ नलिउ रे, किनकि यो साइड इफेक्ट्सहरू चाहिँ टेस्टेड अथवा रिजल्ट्सहरू राम्रोसँग आएको छैन, सो इट माइट नट बी सेफ भनेर भन्नुभएको रहेछ। सो एनी थट्स यसमा चाहिँ हजुरको सर? अब अहिलेसम्म लिएको भ्याक्सिन हामीले जति लियो नि होइन, इन्डियाको भ्याक्सिन लियो, अहिले अस्ति भेरिसिलहरू लियो। एटलिस्ट मेरो नलेजमा चाहिँ नि त्यो भेरिसिल लिएर वा इन्डियाको भ्याक्सिन लिएर चाहिँ कसैलाई केही भएको मेजर इस्यु भएको पनि अहिलेसम्म सुनेको छैन। त्यो कारणले चाहिँ नि आई थिङ्क रिस्क र बेनिफिटमा चाहिँ आई थिङ्क द बेनिफिट्स स्ट्रङली आउटवे द रिस्क है। त्यसले चाहिँ नि अहिलेको सिचुएसन र त्यसमा चाहिँ नि लिनुमा नै ठुलो बुद्धिमानी हुन्छ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू रिचीजी। नेक्स्ट प्रश्न हाम्रो कृष्ण आन्टी, हजुरले हात उठाइराख्नु भएको छ, केही प्रश्न छ होला हजुरको? कृष्ण आन्टी। हजुर कृष्ण आन्टीको केही प्रश्न छैन भने हाम्रो साइडबाट हाम्रो च्याट बक्समा ममता देवानजीले हात उठाउनु भएको छ। ममता दी, हजुरको केही छ क्वेसन्स? थ्याङ्क यू सुस्मृति। नमस्कार डाक्टर अनि नमस्कार बिहानी टिम। सबैभन्दा सुरुमा त थ्याङ्क यू भन्न चाहन्छु बिहानी टिमलाई यो अपर्च्युनिटी दिनुभएकोमा। म चाहिँ अहिले आरएच धरानमा कार्यरत आरएच नर्स ममता देवान बोलिरहेको छु। डाक्टर, मेरो मेन कन्सर्न भनेको चाहिँ म लास्ट अक्टोबरमा कोभिड पोजिटिभ टेस्टेड भएको थिएँ, अनि मैले चाहिँ बोथ डोज अफ कोभिसिल्ड लिइसकेको छु। र यो चाहिँ कति सुन्नुमा आउँछ कि यो कोभिसिल्डले चाहिँ अहिले यो न्यू भ्यारिएन्टप्रति चाहिँ केही प्रोटेक्सन खासै छैन भन्ने सुन्नुमा आउँछ। यो के कति छ होला भन्ने जान्न इच्छा लागेको थियो। अनि अर्को क्वेसन भनेको चाहिँ
अब यो न्यू भेरिएन्टको अगेन्स्टमा न्यू भ्याक्सिनेसन आउँछ होला, त्यो पनि हामीले लाउनु पर्छ कि यसैले हामीलाई प्रोटेक्सन गर्छ भन्ने छ डाक्टर। थ्याङ्क यू। तपाईँ मेडिकल फिल्डमा भएकोले अहिले एकदम गहिरो क्वेसनहरू गर्नुभएको छ, विच इज भेरी एक्साइटिङ टु लिसन टु, जसमा तर त्यसमा धेरै एन्सरहरू पनि छैनन् होइन। मेरो हस्पिटलमा अस्ति किडनी ट्रान्सप्लान्ट हुँदाखेरि ट्रान्सप्लान्ट हुने बिरामीको सँगैको मान्छे जसको सेकेन्ड स्ट्यान्ड बाई ट्रान्सप्लान्ट गरेको थियो उसले ढाँटेर चाहिँ नि म नेगेटिभ भनेर बस्यो होइन, तर ऊ पोजिटिभ रहेछ। अनि त्यो ट्रान्सप्लान्ट उसँगै बसेको अर्कोसँगै बसेको फर्स्ट केस जुन ट्रान्सप्लान्टमा जाने उसँगै कोठामा बस्यो। त्यो ट्रान्सप्लान्ट केस भोलि गएर तल ओटीमा गएर अपरेसन भयो है। अपरेसन भएपछि थाहा भयो कि त्यो स्ट्यान्ड बाई बिरामी पोजिटिभ रहेछ भनेर। अनि अपरेसन पछि त टेस्ट गर्दा त्यो ट्रान्सप्लान्ट गरेर बिरामी पनि पोजिटिभ, अपरेसनको होल टिम पोजिटिभ, नर्सेसहरू जम्मै पोजिटिभ है, सब पोजिटिभ, बेहाल है। अनि तर सबैले भ्याक्सिन त लिइसकेको थियो होइन, सबैले 2 डोजेस त लिइसकेको थियो र अहिलेसम्म जम्मै लिएको, अहिलेसम्म मेडिकलहरूमा भ्याक्सिन लिएकोहरूलाई चाहिँ नि पोजिटिभ आउनेहरू छन्, धेरै नै छन्। तर कसैले ठुलो समस्या भएर कोल्याप्स भएको, हस्पिटलमा एडमिसन भएको चाहिँ अहिलेसम्म सुनेको छैन। सो त्यसको प्र्याक्टिकल इफेक्ट चाहिँ नि अहिलेको जुन भ्याक्सिन लियो र अहिलेको भेरिएन्टले त्यो भेरिएन्टको अगेन्स्टमा पनि टु सम एक्सटेन्ट काम गरेकै हो भन्ने चाहिँ एउटा एस्टिमेट चाहिँ गर्न सकिन्छ। नभए त कसैलाई भइसकेको हुन्थ्यो अहिलेसम्म, त्यो हिसाबले चाहिँ नि भएको हो भन्ने चाहिँ एस्टिमेट गर्न सकिन्छ। त्यही एस्टिमेटमा हामी जानुपर्छ जस्तो लाग्छ। अहिलेको लागि नयाँ भ्याक्सिन आउनुपर्ने त हुनुपर्छ, किनभने त्यो मैले पहिले भने जस्तै एभ्री इयर त्यो प्रोटिनको स्ट्रक्चर चेन्ज हुन साथै त्यो भ्याक्सिनले वा एन्टिबडीले रेकग्नाइज गर्दैन कि, त्यो अनुसार चाहिँ गर्नुपर्ने हो। अब मलाई त्यो डिटेल्सहरू चाहिँ मलाई थाहा छैन होइन, किन म भाइरोलोजिस्ट होइन। तर अब नयाँ भ्याक्सिन यताउता बनाउनलाई त फेरि महिनौ लाग्छ होइन, 6 महिना त्यसो लाग्छ होला। त्यसले हामीले बेस्ट होप र अहिलेसम्म पनि CDC गाइडलाइन्स वा WHO गाइडलाइन्सले चाहिँ नि यताउता केही गर्नु त्यस्तो नयाँ वा आए पनि गर्नु हुँदैन भने केही पनि भनेको छैन होइन। जे छ त्यो चाहिँ लाउनुहोस् र कन्टिन्यू गर्नुहोस्, 2 डोजेस लाउनुहोस् भनेर चाहिँ भनेकै छ। सो आई थिङ्क अहिलेकोमा चाहिँ वी जस्ट ह्याभ टु से बेस्ट होप र अहिलेको एभिडेन्ससम्म चाहिँ त्यो कामै गरेको जस्तो देखिन्छ अहिलेसम्म। थ्याङ्क यू डाक्टर साहब। डाक्टर साहब नमस्कार। नमस्ते। नमस्कार, म कृष्ण सुब्बा बोल्दैछु। हजुरसँग एउटा क्वेसन छ। मैले अहिले हालसम्ममा त कुनै भ्याक्सिन पनि पाएको छुइनँ होइन, अनि अब लाउने भन्दा पनि लकडाउन भइहाल्यो। तर अहिले हालमा चाहिँ मैले योगा, अलिकति फ्रेस हावा, ग्रिनरी स्पटहरूदेखि लिएर गर्दैछु। अनि सो त्यसले गर्दाखेरि अब म डायबिटिज पनि हो। सो अलिकति चाहिँ जे होस् अहिलेसम्म त अलिकति आफूलाई त्यस्तो केही भएको छैन। तर यो जुन छ अलिकति यो स्पटहरूदेखि भयो, खानपिनदेखि लिएर अनि यो त्यति अब म क्राउडमा पनि गइराखेको छुइनँ। सो त्यसो गर्दाखेरि यो सेफ साइड कति छ होला, कि मैले भ्याक्सिनै लाउनु पर्ने हो कि के गर्नुपर्ने, म यसमा अलिकति दुविधामा छु। अहिले हामीसँग जतिसुकै साइन्सले हेल्प गर्छ त्यो साइन्सको हेल्प लिनै पर्छ। देयर इज नो सेकेन्ड क्वेसन अन दिस है। एकदम कन्ट्राइन्डिकेसन छ, प्रेग्नेन्ट छ, इम्युन सिस्टम एकदम डाउन छ, यताउता छ भने मात्रै नलाउने हो होइन। नभए चाहिँ कुनै अरू यो अफर अहिले लिएछ भने यो अफर लिनै पर्छ। एन्ड आई थिङ्क अहिलेको लागि चाहिँ सबभन्दा वाइजेस्ट थिङ त्यो गर्नुमा। भ्याक्सिन लिएपछि पनि इक्वली त्यति नै प्रिकसनहरू लिनै पर्छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। तर चाहिँ भ्याक्सिन चाहिँ नि अप्सन छ भने चाहिँ लिनुमा चाहिँ म स्ट्रङली सजेस्ट गर्छु। तर डाक्टर साहब अब एउटा कुरो, अब लकडाउन पछि एउटा भ्याक्सिन आउने भयो अरे, भ्याक्सिन लाउने भयो अरे भनेपछि चाहिँ हामीले कुन हस्पिटल, यस्तो हुन्छ कि इन्फर्मेसन नै थाहा हुँदैन कुन हस्पिटलमा लाउँदैछ के छ भनेर नै थाहा हुँदैन। त्यसो गर्दाखेरि चाहिँ मैले कहाँ चाहिँ सोध्ने, लाइक चाहिँ अब नजिक चाहिँ हाम्रो नजिक चाहिँ हामी नजिक गइराखेकै हुन्छौँ, त्यहाँ पनि भ्याक्सिन ल्याउने कुनै प्रबन्ध गरेको छ कि आफ्टर लकडाउन? होइन हजुर, यहाँले मिनिस्ट्री अफ हेल्थको वेबसाइटमा पनि छ, प्लस अहिले फेसबुकमा छ्याप्की दिइरहेको छैन, यो वडामा, यो ठाउँमा, यो दिनमा
यो मान्छेलाई फोन गरेर यो नम्बरमा फोन गरेर भ्याक्सिन लाउनुस् भनेर चाहिँ एकदमै डिटेलमा दिएको छ है। त्यो पत्ता लगाउनलाई तपाईँलाई के गाह्रो छैन, 2-4 जनालाई सोध्नुहोस् पत्ता लगाइहाल्छ है। तपाईँको वडाको को मान्छे अझै मेरो मिसेसले 2 दिन अगाडि मात्रै त्यो गो कन्ट्याक्ट नम्बरलाई फोन गरेर फोन रिटर्न कल आएको अझै है। तपाईँको फोन आएको थियो, यसो गर्नुहोस् तपाईँ कार्ड लिएर आउनुहोस् यता। नेपालमा त्यतिसम्म आउनु हुने त एकदम हवस् त थ्याङ्क यू डाक्टर सर। हस् थ्याङ्क यू सुस्मिता थ्याङ्क यू। थ्याङ्क यू सो मच कृष्ण आन्टी। ओके थ्याङ्क यू। फेरि पनि शैलेन्द्र सर र देव सरले हात उठाउनु भएको छ। शैलेन्द्र सर हजुरको केही प्रश्न छ होला फेरि? प्रश्न भन्दा पनि अहिले त्यो डाक्टर तुलाधरले भन्नुभयो नि त्यो क्लोनिटिन, त्यो डाक्टर सञ्जीव हिरोजको प्रेजेन्टेसन हो डाक्टर उसको हो। मैले पनि त्यो हेरेको थिएँ, क्लोनिटिन अनि डेक्सोना यिनीहरूको कुरा गरेको थिएँ। मैले डाक्टर अनुज सुवेदीलाई त्यो पठाएको छु है। अब म पर्सनली एकदम क्लोजली चिन्दिनँ अनुजलाई, कहिले काहीँ कन्फरेन्समा फाटक भेट्ने हो है, पर्सनली त्यति क्लोज चिन्दिनँ। मैले पठाएको छु। र अर्को डाक्टर राजु पङ्गेनी भनेको नर्वेको क्वाइट सिनियर चेस्ट फिजिसियन, उनीहरू चाहिँ अलिकति बुद्धिमान मान्छेहरू हो कि, त्यसमा अलिक गहिरोमा लागिरहेको मान्छेहरू, उनीहरूलाई पठाएको छु। उनीहरूको रेस्पोन्स म कुरिरहेको छु। मेरो एउटै कुरा चाहिँ उहाँ अब युएसको स्टडी हो, उहाँको वर्क हो होइन, त्यसैले देयर माइट बी सम लजिक बिहाइन्ड इट हो भन्ने चाहिँ एउटा थ्योरी। अर्को थ्योरी चाहिँ यति महामारीमा होइन एउटा भिटामिन सी र जिङ्कको बारे मान्छेहरू पागल जस्तै लाग्छन् है, कुनै एभिडेन्स केही छैन होइन लाग्छन्। तर यो क्लोनिटिनको कुरा त अहिलेसम्म कसैले पनि गरेको छैन, किन नगरेको भन्ने क्वेसन अहिलेसम्म भित्र गरेको हुनुपर्छ नि, कसैले त गरेको हुनुपर्छ, किन अहिलेसम्म कसैबाट पनि केही कहिले सुनेको छैन। अहिले यति भयो होइन, 1 वर्ष भइसक्यो, कहीँबाट सुनेको छैन क्लोनिटिनको कुरा। वा मानिनु त 2 महिनै भयो ल, कहीँ पनि सुनेको छैन। किन भएन सुनेको? यस्तो सोसियल मिडियामा होइन यसो खिसिक्क केही भयो कि मान्छेले लेखिहाल्छ है, त्यस्तो ठाउँमा चाहिँ क्लोनिटिनको कुरा कसैले लेखेको छैन किन भनेको क्वेसन चाहिँ मलाई लाग्यो। त्यो हामीका यो त्यो लोनिम 100 के भनेर पाउँछ इजिली, आई थिंक इजिली अवेलेबल छ, केही गाह्रो छैन। गरिदिन्छ डाक्टर भन्छ अहिले। अब त्यही धेरै कुराहरू एभिडेन्स बेस नभएको कुराहरू भइरहेको छैन। अब कसैले म ट्राई गर्छु होइन, अब कसैको सर्भाइभ हुन एउटा अप्सन निस्किन्छ र ब्लड प्रेसर स्टेबल हुन्छ भने ट्राई गर्छु भने अब त्यो रिस्क लिएर गरे हुन्छ। त्यो अब मेरो एभिडेन्स त कसैको पनि केही पनि छैन होइन, अब हुन्छ हुँदैन मलाई पनि थाहा छैन होइन, तर अब लाइफै इस्यु छ भने चाहिँ नि अब कसैले गर्छु भनेर त कसैले रोक्न सक्दैन। त्यो मैले पनि त्यो मेसेज हेरेँ, अब कतिको त्यो मेसेज चाहिने अब जिनिन हो थाहा नपाएर मैले सेयर गरिन साथीहरूलाई पनि, तर मैले चाहिँ पुरै हेरेँ। हजुर हजुर मैले पनि आज मात्रै मैले सुनेको, यो पनि पहिले सुनेकै छैन, मैले हिजो हेरेको डाक्टर। थ्याङ्क यू डाक्टर। हस् थ्याङ्क यू। थ्याङ्क यू सो मच शैलेन्द्र सर। हाम्रो च्याट बक्समा प्रश्नहरू पनि छ र हात पनि उठेको छ। समीक्षाजी हजुरको केही प्रश्न छ होला? समीक्षाजी लगायत सक्ने बित्तिकै हाम्रो पेमाजीले पनि हात उठाउनु भएको छ। समीक्षाजी समीक्षाजी सायद लाइनमा हुनुहुन्न होला। देव सर, देव सर। हजुर थ्याङ्क यू, धन्यवाद सुस्मिता बहिनी। अघिको नेटवर्क प्रब्लम गर्दा हामीले आन्सर सुन्न सकेनौँ। हजुर नमस्कार, सुन्नुहुन्छ मलाई? हजुर डाक्टर साहब फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अघि आन्सर हजुरले दिँदै हुनुहुन्छ, तर हाम्रो नेटवर्क प्रब्लमले गर्दा हजुरको आन्सर आदि सुन्ने मौका पाइयो गर्दा। अहिले मेरो अर्को 2टा प्रश्न छ गर्दा त्यसको चाहिँ म पालाइको उत्तर हजुरसँग अपेक्षा गर्दछु। एक नम्बर कुरो चाहिँ अब कोभिड पोजिटिभ हो कि होइन भनेर हामीले PCR र एन्टिजेन टेस्ट गर्ने गर्छौँ गर्दाखेरि अब यो फ्रिक्वेन्टली जस्तै ट्वाइस अ विक कन्टिन्युस गर्दाखेरि गर्ने व्यक्तिलाई त्यसले कुनै असर गर्छ, हार्म गर्छ गर्दैन, त्यसको बारेमा एउटा आन्सर म हजुरसँग अपेक्षा गर्छु भने। अर्को भनेको चाहिँ हामी चाहिँ अब एल्डरली पिपल जस्तै 75 देखि 98 वर्षको सिनियर सिटिजन्ससँग हामी काम गर्छौँ गर्दाखेरि हामी एज अ स्टाफ हामीले चाहिँ वर्क प्लेसमा आएर के गर्नुहुन्छ के गर्नु हुँदैन, अथवा हामीले आफ्नो घरमा के गर्नुहुन्छ के गर्नु हुँदैन, अनि हाम्रो वर्क प्लेसमा आएर चाहिँ के गर्नुहुन्छ गर्नुहुन्न, 1 2 3 4 हामीले भनिदिनु गर्न अझै क्लियर। पहिलो क्वेसन PCR रेगुलरली गर्ने भन्नुभएको कि मैले ठिक बुझेन। त्यो गर्दाखेरि कुनै त्यस्तो भनौँ मान्छे हामीलाई भनौँ त्यस्तो के असर हुन्छ कि कन्टिन्यू गर्दाखेरि भनौँ?
अहिलेको इन्भाइरोमेन्टमा होइन वी आर अल पोटेन्सियल सस्पेक्ट कोभिड भन्ने चाहिँ एउटा एटिच्युड लिनुपर्छ जस्तो लाग्छ। जस सिम्टम नहोस् वी आर एभ्रिबडी इज अ पोटेन्सियल कोभिड सस्पेक्ट भन्ने चाहिँ एटिच्युड लिनु भने सबभन्दा सेफ गार्ड चाहिँ त्यो हुन्छ होइन। सिम्टम हुन थाल्यो रुगा लाग्न थाल्यो ऊ भयो भने चाहिँ नि पिसिआर गर्नुमा राम्रै हुन्छ है। तर पिसिआर गरोस् वा पिसिआर नगरोस् सिम्टम हुन थाल्यो ज्वरो आयो खोकी लाग्यो भने यु हेभ टु आइसोलेट। त्यसमा दुईटा मन छ दुईटा डिस्कसन छैन है। पिसिआर गरोस् वा नगरोस् है। सुरुमा पिसिआर गर्नु पनि पर्दैन 5 दिनपछि मात्रै गर्ने हो। तर चाहिँ आइसोलेट गर्नै पर्छ र 2 विक्स आइसोलेट गर्नुपर्छ। 2 विक्स पछि अलि सिम्टमहरू छैन 4-5 दिन सिम्टम छैन भने चाहिँ म चाहिँ अरूलाई चाहिँ अर्को 1 विक आइसोलेट गर्नुहोस् र त्यसपछि चाहिँ धेरै प्रिकसन लिएर चाहिँ बस्नुहोस् सेमी आइसोलेसन जस्तै नेक्स्ट 2 मन्थ्सको लागि अहिलेको सिचुएसनमा है अहिलेको सिचुएसनमा गर्नुहोस् भन्नुपर्छ। एल्डरलीहरूलाई केयर गर्दाखेरि पनि त्यही नै प्रिन्सिपल पर्छ होइन। तपाईँ पोटेन्सियल पिसिआर पोजिटिभ है सिम्टम होस् नहोस् पिसिआर नहोस् त्यही अनुसार प्रिकसनहरू लिनै पर्छ एल्डरली केयरमा वा बिरामीको केयरमा होइन। अहिले हस्पिटलमा जाँदा नर्सहरूले जम्मै त्यही गर्छ भाइजर लाउँछ मास्क लाउँछ ग्लोभ लाउँछ एक्स्ट्रा गाउन लाउँछ एक्स्ट्रा गाउन लाउँछ र अल प्रिकसनहरू लिएर नै केयर गर्छ। अनि त्यसरी नै गर्नुपर्छ भने चाहिँ अहिलेको प्रिन्सिपल चाहिँ त्यही हो। थ्याङ्क यू सो मच देव सर। यो एक्स्ट्रा गाउन भन्नुको मतलब चाहिँ नि लेभल 1 लेभल 2 लेभल 3 पिपी भनेर भन्छ है। लेभल 1 भनेको चाहिँ सिम्पल एउटा गाउन जस्तै अलि वाटरप्रुफ जस्तै सिम्पल एउटा गाउन माथि एउटा लगाएर अनि भाइजर एउटा लगाएर मास्क डबल लेयर मास्क होइन हातहरू सबै ग्लोभ्स लगाउनु थियो। लेभल 1 सम्म लेभल 1 गरे पुग्छ। डाक्टर साहब यसमा अर्को मैले अलिकति क्लियर हुन चाहे यो रिपिटेडली कोभिड एन्टिजेन टेस्ट गर्दाखेरि भनौँ न कन्टिन्यू गर्दाखेरि त्यसको कुनै प्रब्लम हुन्छ कि छैन व्यक्तिमा भन्न खोजेको गरेर के फाइदा हो रिपिटेडली मुख्य चाहिँ रिपिटेडली गरेर के फाइदा भयो भन्ने कुरा हैन। कहिले गरेको तपाईले 4 पल्ट गरेर त्यसको 2 दिनपछि फेरि इन्फेक्ट हुँदैन भन्ने के ग्यारेन्टी छ। अनि प्लस एक पल्ट गरेर 2,000 रुपैयाँ जान्छ। त्यसैले यो पिसिआर टेस्टिङमा चाहिँ धेरै लिन गर्नु हुँदैन मेरो फिलिङ। परेको बेला गर्नुपर्छ हैन सस्पेक्ट भएको बेला गर्नुपर्छ। तर चाहिँ त्यसैको आधारमा मात्रै हाम्रो एभ्रीडे एक्टिभिटिज पनि गर्नु हुँदैन भनेको। त्यसैले मैले त्यही भनेको अहिले घरमा बस्दाखेरि अहिले पनि हैन सबैजना अरू फ्यामिली मेम्बर्स भने 2 मिटर टाढै बस्नुहोस् सकेसम्म र नजिक जाँदाखेरि मास्क लगाएर है। एभ्रीबडी इज अ पोटेन्शियल सस्पेक्ट अहिले किनभने भयो भने तपाईँ जाने कुनै ठाउँ छैन हस्पिटल छैन बेड छैन अक्सिजन छैन कहाँ जाने है। त्यसैले यति डिफेन्स मेकानिजम स्ट्रङ गर्नुपर्छ कि तपाईँ चान्स अफ इन्फेक्ट हुने चान्स एकदम बचाउनुपर्छ। त्यही कुरा हो। थ्याङ्क यू सो मच देव सर। हाम्रो अर्को प्रश्न रहेको छ पेमा लामाजीबाट। पेमाजी धन्यवाद सुश्रुतिजी। डाक्टर सर नमस्ते। नमस्ते हजुर सर मेरो चाहिँ प्रश्न हजुरलाई चाहिँ मेरो मम्मी चाहिँ सुगर पेसेन्ट हुनुहुन्छ अनि प्लस उहाँलाई एकचोटि हार्ट एट्याक पनि भइसक्यो अब उहाँ हार्ट पेसेन्ट पनि हो भनौँ न। अनि मैले सुनेको चाहिँ अब दीर्घकालीन रोगीहरूलाई चाहिँ कोभिडले चाँडो समाउने या यसले चाँडो असर गर्ने भन्ने सुनेको थिएँ। अब मम्मीले चाहिँ हामीले फर्स्ट लटको चाहिँ त्यो कोभिडको भ्याक्सिन लिएको छैनौँ। अब एकचोटि चाहिँ के भयो भने मम्मीलाई सुगर लेभल अलि हाई भएको कारणले गर्दा डक्टरले चाहिँ हामीले यतै मेडिकलमा चेक गर्दा डक्टरले के भन्नुभयो भने तपाईँको जुन डोजको तपाईँले औषधि खाइरहनु भएको छ त्यो अलिक कम भयो तपाईँलाई अब हजुरलाई चाहिँ नि डोज बढाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि उहाँले जुन डोज बढाएर औषध दिएपछि मम्मीले त्यो खानु भएपछि आमालाई एकदम गाह्रो भएको थियो कि मतलब त्यो धेरै डोजको पावरको औषधि खाँदाखेरि आमालाई धेरै गाह्रो भयो। अनि मैले हजुरलाई सोध्न खोजेको प्रश्न चाहिँ यो कोभिडको जुन यो अहिलेको सेकेन्ड लटको भ्याक्सिन छ जुन चाहिँ हामीले चाहिँ लिनुहुन्छ कि हुँदैन मम्मीले लिनुहुन्छ कि हुँदैन यदि अब भनौँ न यो कतिको स्ट्रङ छ यसले चाहिँ मम्मीलाई के असर गर्ने हो कि न फेरि अनि यदि के लिइसके पछाडि चाहिँ अब यसले
कसरी चाहिँ बच्नलाई मतलब मम्मीलाई बच्नको लागि सहयोग गर्छ होला त डाक्टर साहब? बडीको मम्मी कति वर्ष हुनुभयो होला? अहिले 50 भयो होला, 50 हुनुहुन्छ। 50 हजुर हजुर भनेको रिजनेबल एजै हो होइन। डायबिटिज धेरैलाई छ होइन, त्यो डायबिटिज हुँदैमा आफ्नो बल कम हुन्छ भन्ने पनि छैन होइन। डायबिटिजको कन्ट्रोल गर्नलाई एकदम अलिकति एक्स्ट्रा एफर्ट लाएर चाहिँ गर्नुपर्छ। इन द सेन्स राम्रो आफूलाई ट्रस्ट गरेको डक्टर, राम्रै मोनिटरिङ होइन, घरमा डेटाहरू राख्ने, सुगरको लेभलहरू हेर्ने, HbA1c भन्ने चेक गर्ने, वर्षको एकपल्ट किडनीहरू चेक गर्ने, आँखा चेक गर्ने, धेरै धेरै प्यारामिटर्सहरू छ। म त त्यो त म डायबिटिकको डक्टर होइन, म त्यति त मैले पनि भन्न सक्छु है। त्यसैले डायबिटिक डक्टर त्योभन्दा पनि बढी कुराहरू भन्छन् है। त्यसले आफ्नै यो डायबिटिजको केयर गर्नु भनेको एकदम ठुलो कुरा हो। डायबिटिजको केयर भएन भने वा सुगरहरू अनकन्ट्रोल्ड लेभलमा छ भने त्यसले बडीले चाहिँ धेरै कुरा उसको डिफेन्स मेकानिजम धेरै घटेर जान्छ है। तुरुन्तै इन्फेक्सन हुन्छ, तुरुन्त अरू कुराहरू हुन्छ, तुरुन्तै समस्याहरू हुन्छ होइन। अनकन्ट्रोल डायबिटिज छ भने चाहिँ त्यस्तो इम्युन सिस्टम लो भएको टाइममा चाहिँ अरू भ्याक्सिनहरू यताउता लाउनुमा चाहिँ सायद वाइज नहोला होइन। तर कन्ट्रोल गर्नलाई धेरै त टाइम लाग्दैन होइन। तर एकजना अलिकति इन्टेलिजेन्ट किसिमले, सिस्टमेटिक किसिमले होइन, साइन्टिफिकली चाहिँ त्यसलाई मिलाएर चाहिँ पहिला सुगर कन्ट्रोल गरोस्, एक हप्ता टाइम लगाएर कन्ट्रोल गरोस्, अनि त्यसपछि अलिकति स्टेबल भयो होइन, हृष्टपुष्ट छ, 2 तल्ला माथि चढ्न सक्छ, राम्रो खाना खान्छ होइन, मोडेस्टली एक्टिभिटी गर्न सक्छ, काम गर्न सक्छ मोडेस्टली भन्यो भने चाहिँ देन त्यो पेसेन्टको चाहिँ इम्युन सिस्टम इज इन्ट्याक्ट, राम्रै छ। अनि त्यस्तो छ भने त भ्याक्सिन लिनुमा केही प्रब्लम छैन। हजुर धन्यवाद सर, धन्यवाद डाक्टर साहब। थ्याङ्क यू पेमाजी। आशा छ हजुरले डाक्टर साहबको एडभाइस राम्ररी लिनुभयो होला। र हाम्रो च्याट बक्समा अर्को प्रश्न पनि रहेको छ राजीव गुरुबाट। डक्टर, क्यान ब्रेस्ट फिडिङ मम बी भ्याक्सिनेटेड? उहाँको प्रश्न। गाह्रो क्वेसन आउनु। तपाईँले गर्नुभएको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यसको एन्सर डाइरेक्ट एन्सर चाहिँ मलाई थाहा छैन है, किनभने ममलाई प्रब्लम होला जस्तो लाग्दैन है भ्याक्सिन लिनलाई। मुनले चाहिँ बेबीलाई के असर पर्ला कि भन्ने चाहिँ मलाई वरी कन्सर्न हो त्यो कुरा, किनभने बेबीको ममको मिल्कबाट चाहिँ बेबीमा जान्छ कि भन्ने चाहिँ मलाई अलिकति कन्सर्न हो। ममलाई त प्रब्लम छ होला जस्तो लाग्दैन। त्यो कुरा बेबीसँगै डिल गर्ने स्पेसलिस्टहरूसँग नै कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने म बेबीको स्पेसलिस्ट होइन होइन। सो राम्रो एकजना पिडियाट्रिसियनसँग त्यो एउटा क्वेसन गर्नुपर्छ लाग्छ। उसले होइन मिल्कबाट केही प्रब्लम छैन हुन्छ भने पनि द्याट्स फाइन, त्यसपछि त भ्याक्सिन लिनु भइहाल्छ। यदि अर्को उहाँ कसैले गभर्मेन्ट अफ नेपाल एन्ड WHO रेकमेन्ड भ्याक्सिनेसन फर ब्रेस्ट फिडिङ मदर्स नाउ भनेर लेख्नु भएको छ है। सो आई थिङ्क यदि WHO ले रेकमेन्ड गरेको छ र भने चाहिँ ठिकै छ, त्यो लिनुभयो हुन्छ। थ्याङ्क यू सो मच सर। हामीसँग टाइम अलिकति हाम्रो लिमिटेड भएको कारणले गर्दाखेरि अब हामी 2टा मात्रै प्रश्नहरू लिनेछौँ। हजुरहरूको केही प्रश्न छ भने च्याट बक्समा अथवा प्रश्न राख्न सक्नुहुन्छ। हामीहरू अब फेरि 2टा मात्रै प्रश्न लिनेछौँ। इन केस केही गरी हजुरको प्रश्न, क्युरिज, कन्फ्युजन छ भने यु क्यान अलवेज राइट टु अस एट बिहानी। हामी डाक्टर सरलाई हजुरको प्रश्नहरू लगिदिनेछौँ। सो एनीवन हियर विथ क्वेसन्स? आई गेस अहिले हामीसँग प्रश्न छैन होला। म जस्ट एउटा सानो मात्रै भन्छु। एकजना कसैले हातले उठाउनु भएको छ। हजुर हजुर, नर्मदा आन्टी, हजुरको प्रश्न रहेको छ, केही छ रहेको? डाक्टर साहब नमस्ते। नमस्ते हजुर, नमस्ते। मेरो एउटा क्वेसन छ, यो कोभिडको इन्जेक्सन 2टा डोज लिएकोलाई चाहिँ कोही हार्म हुँदैन? पछिको लागि एकदम सेक्योर छ? कोरोना भाइरस हुँदैन? अहिले क्वेसन होइन, फ्युचरमा हुँदैन भन्ने चाहिँ छँदै छैन है। फेरि इन्फेक्ट हुन सक्छ
तर इन्फेक्सनको सिभियरिटी चाहिँ धेरै धेरै कम गराइदिन्छ भन्ने चाहिँ नि कुरा हो। त्यो छ र भ्याक्सिन लिँदैमा फर एभर त्यसले प्रोटेक्सन गर्दैन, कतिसम्म प्रोटेक्सन गर्ने कसैलाई पनि थाहा छैन र रफ एस्टिमेट होइन, रफ एस्टिमेट चाहिँ 9 महिना जति होला कि भन्ने चाहिँ एउटा एस्टिमेट छ, त्यो इन्डिभिजुअलमा भर पर्छ लाग्छ। अनि फेरि 9 महिना बाद चाहिँ हान्नु फेरि थाहा छैन, किनभने त्यो त अब WHO ले डिटर्मिन गर्नु पर्यो नि, यति टाइमसम्म हामी गर्छौँ र यसपछि फेरि भ्याक्सिन लिनुपर्छ भने त उनीहरूले भन्नुपर्छ। त्यो त ह्युज स्टडी र त्यो ब्लड टेस्टहरूमा एन्टिबडीहरू टाइटरहरू हेरेर जम्मै हेरेर गर्नुपर्ने कुरा हो। अहिलेसम्म WHO ले थर्ड भ्याक्सिन लिनुपर्छ भने चाहिँ अहिलेसम्म केही भनेको छैन अहिलेसम्म। अच्छा, यो निमोनियाको इन्जेक्सन चाहिँ एकपल्ट लगाएपछि फेरि लाउनु पर्दैन डाक्टर सर? निमोभ्याक भने चाहिँ एकपल्ट लाउने हो अबभ 65 इयर्सको लागि, वन्स इन अ लाइफ टाइम। यो स्ट्रेप्टोकोकस निमोनी भन्ने ब्याक्टेरियाको अगेन्स्टमा लाउने हो। यो अहिलेको कोभिड भ्याक्सिनसँग कुनै पनि सम्बन्ध छैन, यो भाइरस र ब्याक्टेरिया अलग अलगै कुराहरू हो। यो भ्याक्सिन लाउँदैमा कोभिडसँग केही पनि डिफेन्स मेकानिजम छैन। अनि डाक्टर साहब यो फ्लू इन्जेक्सन, फ्लू भ्याक्सिन चाहिँ नि एभ्री इयर एउटा लाउने हो होइन। फ्लू भ्याक्सिन चाहिँ नि जेनरल ओभरअल फ्लू भाइरसहरूको अगेन्स्टमा एउटा लाउने हो होइन, त्यो चाहिँ वन्स अ इयर। तर निमोभ्याक चाहिँ नि वन्स इन अ लाइफ टाइम, वन्स अबभ 65 ले वन्स इन अ लाइफ टाइम लाउने। त्यो पनि त्यति प्रचलित थिएन, अहिले आएर मात्रै एभ्रीबडी इज अब्सेस्ड यो गर्ने भनेर। थ्याङ्क यू सो मच डाक्टर सर। थ्याङ्क यू। देव सर, हजुरले फेरि हात उठाउनु भएको जस्तो लाग्यो, हजुरको केही प्रश्न रहेको छ देव सर? हुन्छ बहिनी, हाम्रो एकजना बहिनीले प्रश्न राख्नुहुन्छ डाक्टर साहबलाई। थ्याङ्क यू बहिनी। नमस्ते डाक्टर साहब, नमस्ते सुस्मिता बहिनी। मेरो चाहिँ क्वेसन के छ भने आज चाहिँ जस्तै हामीले यो हामीले कोभिसिल्ड भ्याक्सिन चाहिँ लगायौँ होइन, 2 डोज नै लगायौँ, सेकेन्ड डोज पनि लगाइसक्यौँ। तर हाम्रो चाहिँ यहाँ कतिजना साथीहरू होइन, अब उहाँहरूले चाहिँ प्रेग्नेन्सीको प्लान गरिराख्नु भएको छ। त्यस्तो प्लानिङ गर्दाखेरि चाहिँ कहिलेसम्म चाहिँ अब मतलब प्लान गर्ने या के असर पर्छ, केही इफेक्टहरू देखाउँछ, त्यो के छ डाक्टर साहब एकचोटि क्लस्टरिदिनुहोस् न। यो अलिक गहिरो क्वेसन छ है, यो गहिरो क्वेसन छ। WHO चाहिँ प्रेग्नेन्ट छ वा प्रेग्नेन्सी प्लानिङ छ भने र भ्याक्सिन लिएको छ भने भ्याक्सिन नलिए पनि हुन्छ अहिलेलाई भनेर भन्छन् होइन, किनभने त्यो बेबीमा एन्टिबडिजहरू गएर के असर पार्छ है। त्यसैले तर जसले भ्याक्सिन लिइ नै सक्नु भएको छ, जसले भ्याक्सिन लिइसक्नु भएको छ उहाँहरूलाई त त्यो प्रब्लम होला जस्तो लाग्दैन मलाई। तैपनि यो कुरा चाहिँ नि आफ्नो गाइनेकोलोजिस्टहरूसँग एकपल्ट चाहिँ डबल कन्फर्म गर्नुपर्छ लाग्छ। थ्याङ्क यू डाक्टर। थ्याङ्क यू सो मच धरान टिम। र हाम्रो यो क्वेसन एन्सरको राउन्ड चाहिँ यही रहिसकेको छ र जान्दा हाम्रो डाक्टर सम्पूर्ण सरले चाहिँ वाइ इट इज इम्पोर्टेन्ट टु टेक केयर अफ आवर सेल्फ ड्युरिङ पेन्डेमिक र अलिकता टेक केयर र सेल्फ केयरको बारेमा अलिकता हाम्रो अटेन्डिजहरूलाई प्रकाश पारिदिनु हुने अनुरोध गर्दछु। कुरा यही नै हो, यसपालिको पेन्डेमिक इज 2 times 3 times मोर डेन्जरस देन लास्ट इयरको पेन्डेमिक है। मेरै 2 जना यङ फ्यामिली डिस्टेन्ट फ्यामिली मेम्बर्सहरू चाहिँ नि एक्सपायर भइसके, जसको लागि मैले केही गर्न सकिनँ है। एन्ड त्यसले धेरै धेरै ट्रमेटिक छ र यसको पिक चाहिँ नि अझै पुगेको छैन। जबसम्म इन्डियाको पिक सेटल हुँदैन, इन्डियाको पिक सेटल भएको 1 महिना जति पछि मात्रै नेपालको पिक सेटल हुन्छ। त्यसैले चाहिँ नि अहिलेको लागि चाहिँ नि हामी एकदमै डेन्जरस पोइन्टमा छौँ र अनफर्चुनेटली हस्पिटलमा धेरै सो हस्पिटलमा बेड पनि पाउँदैन, अक्सिजन पनि पाउँदैन, केही पनि पाउँदैन है। अनि त्यस्तो सिचुएसनमा चाहिँ नि घरैमा बस्नुहोस्, यो 2 महिना कहीँ पनि नजानु, कसैलाई कन्ट्याक्ट नगर्नुहोस्, कसैसँग भेट्दै नभेट्नुहोस् है। धेरै स्ट्रेसफुल लोनलिनेस भनेको एकदमै डेन्जरस कुरा हो अन इट्स ओन है। तर चाहिँ नि अहिलेको लागि चाहिँ हामीसँग धेरै उपायहरू छैनन्, सकेसम्म टाढै बस्ने र इन्टरेक्ट नगर्ने। यो 2 महिनापछि होपफुली थिङ्स सेटल डाउन हुन्छ र होपफुली अनि कसियसली चाहिँ नि बिस्तारै अलिकति मोर सोसियल एक्टिभिटीहरू बिस्तारै गर्नुभएको हुन्छ। त्यो नै आई थिङ्क मेन ड्राइभिङ पोइन्ट
मलाई एउटै मनमा लाग्यो कि यो इन्डियामा भएको देखेपछि मेबी हामीले चाहिँ नि पहिले यो घरमा बस्ने पहिले गर्नुपर्ने थियो कि भन्ने चाहिँ मलाई मनमा लाग्यो है। अब हुन त लाइफमा धेरै कुराहरू भएपछि मात्रै हामीलाई याद हुन्छ होइन के गर्ने भनेर, तर स्टिल टु लेट छैन अहिलेलाई पनि यो चाहिँ एकदम गर्नुपर्छ र आफन्त मान्छेहरूलाई पनि कराएर रोएर हप्काएर भए पनि यो कुरा चाहिँ नि भन्नै पर्छ भन्ने चाहिँ मेरो कुरा इम्पोर्टेन्ट। अनि अलिकति सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ नि एउटा स्पेसली अलिकति यङ्गर मान्छेहरू यङ्गर फिटमा ह्याप्पी हाइपोक्सिया भन्ने एउटा टर्म अहिले आइरहेछ कि मान्छेहरू म ठिकै छु भन्छ होइन, सेचुरेसन हेर्छ ल 90 छ म ठिकै छु हुन्छ, तर भित्र के भइरहेछ थाहा हुँदैन, खोकी लागिरहेछ अलिअलि ज्वरो आइरहेछ खोकी लागिरहेछ ठिक छैन। ह्याप्पी हाइपोक्सिया भन्ने चाहिँ एकदम एउटा डेन्जरस इस्यु भइरहेछ भन्ने चाहिँ नि अलिक कुराहरू आइरहेछ। अब बिकज म यसको एकदम डिटेल्ड एक्सपर्ट होइन म त्यो ठ्याक्क भन्नु, तर मैले चाहिँ एटलिस्ट 4-5 दिन ज्वरो आइरहेछ मान्छेलाई अलिकति सेटल भएको छैन होइन, 2-3 दिन ज्वरो आइरहेछ भने एउटा एटलिस्ट एक्सरे एउटा गर्नुहोस्, एक्सरेमा कुनै दागहरू केही छैन भन्छ नि, एउटा सम काइन्ड अफ अस्योरेन्स हुन्छ। 3-4 दिनपछि एक्सरे गरेपछि सम काइन्ड अस्योरेन्स छ यो ठिकै छ, लङ्समा अरू असर भएको छैन भन्छ। अलिकति दाग देख्न थाल्यो भने चाहिँ नि एकदमै फास्ट एक्ट गर्नुपर्छ। HRCT हाई रेजोल्युसन सिटी स्क्यान भन्ने चाहिँ नि गर्नुपर्छ र सिटीमा के देख्छ र अघि भने जस्तो सिटी सिभिरिटी स्कोरहरू के गर्छ, स्कोर जेसुकै भयो भने अनि त्यसपछि स्पेसलिस्टहरूले हेरेर अब यसलाई स्टेरोइड दिनु पऱ्यो कि मोनिटर गर्नु पऱ्यो कि के गर्नु पऱ्यो फटाफट गरिहाल्नुपर्छ है। त्यसले यो ह्याप्पी हाइपोक्सिया भन्ने कुरा चाहिँ अलिकति स्पेसली अलिकति यङ्गर फिटहरूले चाहिँ अलिकति होस गर्नुपर्छ भन्ने चाहिँ कुरा, किन यसपालि चाहिँ अलि यङ फिटहरूलाई नै फटाफटै परेको छ परिरहेछ। थ्याङ्क यू सो मच सर। र आजको यस सेसनमा धेरै इम्पोर्टेन्ट धेरै महत्त्वपूर्ण टपिकहरूको बारेमा हामीले आज सिक्यौँ, अबाउट भ्याक्सिनेसन, अबाउट कोभिड केयर, सेल्फ केयर एन्ड अल। र यो साथसाथै हामी चाहिँ बिहानी टिम हजुरहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हजुरलाई केही कुराको आवश्यक छ अथवा सोसियल इङ्गेजमेन्टको लागि हजुर इङ्गेज हुन चाहनुहुन्छ, इन्टरेक्ट गर्न चाहनुहुन्छ, सर्भिसेसहरू दिन चाहनुहुन्छ भने वी बिहानी टिम वी आर अलवेज देयर। अनि हाम्रो डाक्टर सम्पूर्ण पनि हामीसँगै हुनुहुन्छ, वा हाम्रो फेरि पनि रिपिट गर्न चाहन्छु वा हाम्रो मेडिकल बोर्ड अफ एडभाइजरीमा पनि हुनुहुन्छ। र थ्याङ्क यू सो मच अल द पार्टिसिपेन्ट्स, थ्याङ्क यू GWT RH कास्की धरान, थ्याङ्क यू टु आवर लभली बिहानी मेम्बर्स एन्ड मोस्ट इम्पोर्टेन्टली थ्याङ्क यू डाक्टर सम्पूर्ण तुलाधर। डिस्पाइट अफ ए बिजी स्केड्युल हजुरले म्यानेज गर्नुभयो हामीलाई, हाम्रो टिमलाई, हाम्रो बिहानी मेम्बर्सलाई, पार्टिसिपेन्ट्सलाई टाइम दिनको लागि। र हाम्रो अडियन्सलाई के भन्न चाहन्छु भने आज जुन यो कार्यक्रम भयो यो चाहिँ हाम्रो रेकर्डिङ चाहिँ हामीले युट्युब बिहानीको युट्युब च्यानलमा हामी राख्नेछौँ, हजुरहरूले युट्युबमा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। र केही प्रश्नहरू छ भने प्लिज फिल फ्री टु राइट टु अस एट बिहानी। अनि अघि नै सरले भनिसक्नुभयो इन्फर्मेटिभ मटेरियल्सहरू उहाँले सेयर गर्नुहुन्छ, एज सुन एज वी रिसिभ विल ट्रान्सफर इट टु यु, विल फरवर्ड इट टु यु। र यति भन्दै आज म सुस्मृति बिहानीको सम्पूर्ण टिम लगायत आज हजुरलाई फेरि पनि बिदा माग्दै टेक केयर भन्दै आजको सेसन चाहिँ बिदा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, शुभ शनिबार। नमस्कार। Thank you so much all the Bihani team. Thank you.